You are so sweet, so beautiful. Thank you, Puskar. तिमी पनि त अर्छौ नि. ला तिमीलाई यो खर्च. Thank you, honey. हेलो. ए हजुर भनिस्यो. मनी अर्डर पाइसके. अनि अमेरिकाको खबर के छ त? हजुर बाहेक मेरो यो संसारमा को छ र? साला कस्तो जिन्दगी पाइयो यार. यहाँ कचाकुचुक्क अनुहार पर्या बुढीहरूलाई. यु आर सो हट, ब्युटिफुल, सेक्सी भन्नुपर्ने. साला मेरो जिन्दगी त खत्तम भयो यार. के गर्छस् त? त्यही लोग्नी विदेश गएका सुनबुढीहरू पाइनस् भने तेरो खानी बाटो टुट्छ. मोज गर्न त्यही बुढी भने के भयो र? अब धेरै दिन छैन, केही दिनमा नै करोडपति प्रताप थापाकी छोरी आरती थापासँग यो पुष्कर तिमल सिन्हाको बिहे हुँदैछ. त्यसपछि त यो पुष्कर तिमल सिन्हा पनि मालामाल भइहाल्छ नि. किन आरतीले बिहेको लागि मानिसकेर? मानेर त्यो कुरा गर्दैछु नि सोनम डार्लिङ. मैले आरतीलाई आफ्नो मायामा यसरी बसीभूत गरिसकेँ नि, ऊ मेरो लागि ज्यान दिन पनि तयार छ, बुझ्यौ. ओइ, अनि आरतीको दाजुले मान्छ त? अहिलेसम्म त मानेको छैन, तर छिट्टै मान्छ. किनकि आरतीले मेरो लागि आफ्नै घरमा यति बेला भोक हर्ता गरेर बसेकी छ, बुझ्यौ. फेरि कुटाइ खायो होइन तिमीहरूले? हो साप, हेर्नुहोस् न हाम्रो हालत नै यस्तो बनाइदिनु भयो. साग, अब चाहिँ हामी आरती मैयालाई खाना लान सक्दैनौ. के भएको यो देशमा? बाटो माटो सडक हटा हुन्छ नि हुँदा हुँदा अब घरभित्र पनि हतार रे. सन्डे, मन्डे, ट्युजडे, फेरि एकपटक खाना पस्को त. मूर्ख हौ, मैले तिमीलाई खाना लिएर जाऊ भनेको हो र? मैले त तिमीलाई खाना पस्को भनेको, किनकि यसपालि खाना म आफै लिएर जान्छु. छोरी, म भित्र आऊ. थ्याङ्क यू छोरी, मलाई नहिर्काएको. म तिमी हिर्काएको भए म त प्रिपेयर थिएँ. छोरी, खाना खाऊ न. ए, खाना ल्याऊ. खान्न म. जबसम्म पुष्करसँग बिहे गर्ने अनुमति दिनुहुन्न तबसम्म खान्न. जानी जानी म तिम्रो जिन्दगी बर्बाद हुन दिन्न छोरी. ड्याडी, के खराबी छ पुष्करमा? राम्रो पनि के छ त्यसमा? न घरको ठेगाना, न परिवारको ठेगाना. दुई छ खाना खानको लागि अर्काको श्रीमतीसँग सोध्नु पर्छ त्यसलाई. त्यस्तोलाई पनि मेरो छोरी दिन्छु होला मैले? ड्याड, तपाईँ आरोप लाउँदै हुनुहुन्छ पुष्करलाई. पुष्करले तिमीसँग होइन, ऊ त हाम्रो सम्पत्तिसँग मात्रै प्रेम गरिरहेको रहेछ. तपाईँ जेसुकै भन्नुहोस् ड्याड, मेरो बिहे हुन्छ त मात्र पुष्करसँग, अरू कसैसँग हुँदैन. त्यसो भए मेरो कुरा पनि ध्यानले सुन. म तिम्रो बिहे एउटा फुटबलको माग्नेसँग गर्न सक्छु, तर त्यो निज पुष्करसँग हुन दिन्न. दिस इज माई फाइनल डिसिसन. यस्तै डिसिसनले गर्दा पहिला दादाले पनि घर छोडेर जानुभयो, कुनै दिन म पनि जान्छु. ड्याड, हामी यो घर छोडेर जाँदैछौँ. घर छोडेर जाँदैछौ रे? किन? दिव्यालाई जोइन्ट फ्यामिलीसँग बस्न मन पर्दैन, त्यसैले हामी घर छोडेर जाँदैछौँ. बुहारी, यो म के सुन्दैछु? तिमीलाई यो घरमा के समस्या छ? कुरा समस्याको होइन ड्याडी, कुरा आफ्नो खुसीको हो. तिमीले आफ्नो इच्छा र चाहनाको लागि हामीहरूको भावनासँग खेलवाड गर्न पाउँदैन. यदि तिमी यो घर छोडेर जान चाहन्छौ भने तिमी गए हुन्छ, तर मेरो छोरा यो घर छोडेर जान्दैन. मैले कसैलाई कर लगाएको छैन. ऊ यो घरमा बस्न चाहन्छ भने बस्न सक्छ, तर म गए. दिव्या, म पनि जान्छु. आखिर मेरो जीवन काट्ने साथी तिमी नै हो. थाहा छ तिमीहरूलाई,
मैले मेरो छोरालाई घरबाट निकालेको होइन, ऊ आफै छोडेर गएको र उसले जाने बेलामा मलाई के भनेको थियो थाहा छ? मलाई तपाईँको सम्पत्ति चाहिँदैन भन्यो। तर त्यसलाई के थाहा, मेरो लागि यो सारा सम्पत्ति भनेको छोरा र छोरी हो। तिम्रो ड्याडीले हाम्रो यो सम्बन्धलाई स्वीकार्नु भएन, अब के गर्ने? के गर्ने, केही उपाय नलागेपछि भाग्ने। भाग्ने रे? हो भाग्ने, नत्र ड्याडीले मेरो बिहे अरू कसैसँग गरिदिनुहुन्छ। म दादालाई फोन गर्छु। हेलो आरती, के छ हालखबर? ठिक छ दादा, सुन्नुहोस् न, ड्याडीले मेरो बिहे अरू कसैसँग गरिदिन लाग्नु भएको छ, त्यसैले म त घर छोडेर भागेर जान लागे कि। भागेर त जान्छौ, तर कहाँ जान्छौ? पोखरा जाने कि भनेर सोच्दैछौ दादा। पोखरा नजाऊ, पोखरा त के कुनै शहरमा नि नजाऊ, ड्याडीले तुरुन्तै पत्ता लाउनुहुन्छ। दिव्या बहिनीको फोन दिनुहोस् त, म कुरा गर्छु। अँ आरती नानी, त्यसो भए विदेश जाउँ त भाउजू? हुँदैन हुँदैन, एयरपोर्टमा त झन् पक्रिहाल्छ नि, बरु तिमीहरू यसो गर, कुनै दुर्गम गाउँमा गएर बसेर आऊ। अब त्यहाँसम्म खोज्न जाने ड्याडीको दिमागमा आउँदै हुँदैन नि, तिमीहरू दुई चार दिन बसेर आइसकेपछि ड्याडीको मन त त्यत्तिकै पग्लिहाल्छ नि। ओके भाउजू, पछि कुरा गर्छु। पुष्कर, हामी भागौँ कुनै दुर्गम गाउँतिर। हुन्छ जाउँ। अनि मेरो दाइने खा किन फरफराइरहेछ? हेलो, म आरतीको ड्याडी दर्शन, आरती छेते छैन रे? ल ठिक छ। हेलो, म अजय। आरती त्यहाँ आएकी छैन? मैले कति पटक सम्झाइसकेँ तपाईँलाई, आजको जमानामा कसैमाथि पनि आफ्नो विचार लाद्न सकिँदैन भनेर। तपाईँले आरतीको मनको कुरा बुझ्न सक्नु भएन र आज पुष्करसँग आरती भागेर गए। No, this is impossible. Hello, SP साहब, म प्रताप थापा बोल्दैछु। नमस्कार, मेरी छोरी आरतीलाई त्यो लफङ्गा पुष्कर टिमल सिन्हाले फकाएर भगाएर लिएर गएको छ। जसरी भए पनि सारा होटलहरू र रजहरूमा चेक गर्न लगाउनुहोस्, एयरपोर्टमा मान्छेहरू तैनात गराउनुहोस्, तर मलाई कुनै पनि किमतमा मेरो छोरी चाहियो। हुन्छ, म तुरन्तै तपाईँलाई फोटो पठाइदिन्छु। कहाँ लिएर गयो होला त्यो लफङ्गाले मेरी छोरीलाई? ल भन्नुहोस्, आज हामी यहाँ भेला भएको कारण के होला? अध्यक्षज्यू, दसैँमा काट्न राखेको खसी बदले चोरे लग्यो नि। मेरो पनि दुईटा भाले चोरे लग्यो। गाउँमा त्यति मात्रै हो र, इस्कुस फर्सी काँक्रो सबै टिपटाप गरेर लगिदिन्छ। घर बाहिर मात्र हो र, मेरो त घरभित्रको दुध दहीको ठेकी नै उडाइदियो। त्यो मर्न नसके हरे बासे भात मारा बदलेलाई हामीले यस गाउँबाट निकाल्नै पर्छ कि कसो साथीहरू? को रहेछ यो बद्री? मान्छे त खतरा जस्तो छ नि। हामीलाई यो गाउँमा राम्रोसित बस्ने हो भने यही बद्री भएर बस्नुपर्छ, कमसेकम चोरेर भए पनि राम्रो हुन्छ नि। त्यो त हो दाई, बद्रीको घरमा को को बस्छ? कोही पनि बस्दैन, ऊ आफू एक्लै बस्छ। देख्यौ, एक्लै रहेछ, त्यसैले त्यो बद्रीलाई खोज्न जाऊ। यति बेला त्यो बद्री कहाँ होला? म यहाँ छु है। आफ्नो लुगा चाहिने हो भने मसँग गीत गाएर रमाइलो गर, होइन भने यो चोरले ल्याएको किनेर ल्याएको च्याङ्ग्रा र कुखुरासँग तिमीहरूको लुगा पनि बजारमा बेच्न पठाइदिन्छु। के गर्ने अब, गीत गाउनु पर्ला नि, नत्र यसले हाम्रो लुगा लिएर हिँडिहाल्छ। हो गाउँ, नत्र अस्तिको जस्तै नाङ्गै जानु पर्ला। हे शङ्कर भोला जसो होला होला, यही केटी जुराई दे।
बुझ मन को भाका आउना बस काखा मन को इच्छा पुराई दे तीनचोटी फेल तर तरनी फगाउन फर्स्ट डिविजन गाथे बद्रीजी हामी त तपाईलाई खोज्दै हिँडिरहेको बास दिनुहुन्छ कि भनेर तपाईँ कहाँ आएको छैन बासास राख्न दिएको थिस र बद्रीजी हामी धेरै टाढोबाट आएको दया गर्नुहोस् न प्लिज केटी कुकुरी कहाँ किन उभिरहनु भएको बस्नुहोस् बस्नुहोस् न तपाईँको लागि बनाइरहेको ढुङ्गा हो बस्नुहोस् भन्नुहोस् यहाँको के सेवा गरौँ आज एक दिनको लागि बास बस्न कतै गाउँ चाहिन्छ गाउँ लिनुहोस् खेत चाहिन्छ खेत लिनुहोस् पहाड चाहिन्छ पहाड लिनुहोस् खोला चाहिन्छ खोला लिनुहोस् जङ्गल चाहिन्छ होइन हामीलाई जङ्गल चाहिँदैन मैले अहिलेसम्म दिएको छैन त्यसो भए हामीलाई तपाईँको घरमा बस्न दिनुहुन्छ होइन त बद्रीजी अवश्य दिन्छु जबसम्म म यो गाउँमा छु नि तपाईँले कुनै चिन्ता लिनु पर्दैन तपाईँलाई जे चाहिन्छ जो चाहिन्छ जति चाहिन्छ त्यो सब म दिन्छु तपाईँलाई म दिन्छु जबसम्म म यो गाउँमा छु नि तपाईँले कुनै चिन्ता लिनु पर्दैन हामी यो गाउँमा 400 वर्ष अगाडिदेखि राज गर्दैछौँ बुझ्नुभयो 400 वर्ष अगाडिदेखि तपाईँको उमेर त्यति भएर 400 वर्ष अगाडिदेखि भनेको मतलब मेरो बाउको हजुर बाउको जिजु बाउको पनि बाउको पालादेखि राज गर्दै आएको छु भनेको त्यति पनि दिमाग छैन म त अहिलेसम्म जवानै छु नि होइन र म यो गाउँको एकमात्र चस्मा लाउने मान्छे हुँ त्यो पनि केटी भएको चस्मा नि आफ्नै गाउँको मान्छे होस् 1000 रुपियाँ निकाल्न यो च्याङ्रा र भालेलाई दिएर पठा तँलाई यो 2 रुपियाँ बक्सिस जाऊ न म यो गाउँकै हिरो मान्छे हो नि यो साला बद्री चोरले बेला बेलामा चोरेर ल्याएको सामान सस्तै पैसामा किन्न पाइन्छ होइन त कहिले अनि यहाँ कहाँबाट आउनुभयो नि म पोखराबाट काठमाडौँबाट साँच्चै काठमाडौँबाट पोखराबाट के भने कुरा के भने नि म काठमाडौँबाट आएको ऊ पोखराबाट ए त काठमाडौँबाट आएको उहाँ चाहिँ पोखराबाट आउनु भएको होइन होइन ऊ पोखराबाट म काठमाडौँबाट त्यही त उहाँ पोखराबाट आउनुभयो त काठमाडौँबाट आइस हेट तेरी बद्रीजी ऊ काठमाडौँबाट आएको म पोखराबाट आएको बुझेँ तपाईँ पोखराबाट आउनुभयो यो चाहिँ काठमाडौँबाट आयो होइन होइन म चाहिँ काठमाडौँबाट आएको ऊ चाहिँ पोखराबाट ओहो बाबा तपाईँहरू जहाँसुकैबाट आउनुहोस् मलाई मतलब छैन अनि यहाँ कति कामले आउनुभयो नि उसको बाउ एकदम ठुलो जडिया थियो हो र मेरो बाउ भन्दा एकदमै ठुलो जडिया थियो नि अनि तपाईँको आमा के हुनुहुन्थ्यो मेरो आमा त जडिया हुनुहुन्थ्यो बास मेरो आमा पनि जडिया हुनुहुन्थ्यो वास्तवमा आमाहरूले जडिया बन्नु पनि हुन्न किनभने यसको नराम्रो असर बच्चाहरूमा पर्छ आफ्नो आमा त एकदम ठुलो जडिया थियो किन के किन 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 जडिया भने अरे बाबा यो गाउँमा आएको चाहिँ किन भन्या के ए यो गाउँमा किन आएको भने उसको बाउ एकदम ठुलो जडिया थियो त्यो मैले थाहा भइसके अनि उसको बाउ एकदम ठुलो जडिया थियो अरे बाबा त्यो मैले थाहा भइसके यहाँ आएको चाहिँ किन के ए त्यसपछि त्यसपछि एउटा बाघको पछि गर्दा गर्दा उसको बाउ जङ्गल हराएछ ए उहाँको बुवा के अरे बाघको पछि पछि शिकार गर्न शिकार गर्न अनि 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 बाघ अगाडि अगाडि उसको बाउ पछाडि पछाडि ए बाघ अगाडि अगाडि उहाँको बाउ पछाडि पछाडि होइन होइन उसको बाउ चाहिँ पछाडि पछाडि बाघ चाहिँ अगाडि अगाडि त्यही त उहाँको बुवा पछाडि पछाडि बाघ अगाडि अगाडि कस्तो कुरा नबुझ्या बाघ चाहिँ अगाडि अगाडि दौडिरहेको थियो बाउ चाहिँ पछाडि पछाडि कुदिरहेको थियो म नि त्यही त भन्दैछु नि बाघ अगाडि अगाडि उहाँको बुवा पछाडि पछाडि होइन होइन बाउ चाहिँ पछाडि पछाडि बाघ अगाडि अगाडि
बाघ अगाडि अगाडि जाँदै थियो, उहाँको बुवा पछाडि पछाडि आउँदै थियो, एकछिन शिकार गर्ने गर्दै थियो। उहाँको बुवाले कि बाघले मेरो आमाले, तेरो आमाले होइन, तेरो आमा बिचमा कसरी आइपुग्यो? बद्रीजी कस्तो कुरा नबुझेको, मेरो बाउ छ नि, मेरो बाउ एकदमै ठुलो, त्यो मलाई थाहा छ, एकदमै ठुलो चढाइ हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ, मेरो बाउ पनि एकदमै ठुलो चढाइ हुनुहुन्थ्यो, यसको आमा पनि एकदमै ठुलो चढाइ हुनुहुन्थ्यो, त्यसपछि के भयो? त्यसपछि बाघको पछि गर्दा गर्दै उसको बाउ यहाँ आइपुग्यो। ए बाघको पछाडि पिछा गर्दै गर्दै उहाँको बाउ आउनुभयो, त्यसपछि के भयो भने क्या? त्यसपछि नि बद्रीजी मेरो बाउ एकचोटि जङ्गल गएछ, जङ्गलमा बाघको पछाडि पछाडि मेरो बाउ, मेरो बाउको पछाडि पछाडि उसको आमा। ए कुरा त्यसो पो अलिअलि बुझ्न थाले, अनि त्यसपछि के भयो? त्यसपछि उसको बाउ एकदमै ठुलो जडे, एकदमै ठुलो जडे हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ, त्यसपछि के भयो? त्यसपछि एउटा बाघ अगाडि अगाडि उसको बाउ पछाडि पछाडि कुदिरहेको थियो। त्यही त म भन्दैछु, बाघ अगाडि अगाडि बाउ पछाडि पछाडि, अगाडि हेत्तरी पछाडि भने अगाडि पछाडि अगाडि पछाडि। अरे बाबा अगाडि के भयो भने, अगाडि के भयो भने अगाडि उसको बाउ एकदम ठुलो जडिया थियो, होइन त्यो त मैले थाहा पाइसक्यो, एकदम ठुलो जडिया थियो, मेरो बाउ पनि एकदम ठुलो जडिया थियो, तेरो आमा पनि एकदम ठुलो जडिया थियो, त्यसपछि के भयो? त्यसपछि बाघ अगाडि अगाडि जाँदै थियो, उसको बाउ पछाडि पछाडि कुद्दै थियो, थाहा पाएँ, अनि त्यसपछि बाघ अगाडि थियो, उसको बाउ पछाडि थियो, त्यसको पछाडि मेरो आमा थियो, जो एकदमै एकदमै ठुलो जडिया हुनुहुन्थ्यो, त्यो मलाई थाहा छ, त्यसपछि के भयो? त्यसपछि बाघ अगाडि अगाडि कुदिरहेको थियो, उसको बाउ त्यसको पछाडि कुदिरहेको थियो, त्यसको पछाडि मेरो आमा कुदिरहेको थियो, फेरि त्यसको पछाडि बाघ कुदिरहेको थियो। एकछिन एकछिन एउटा कुरा सोच्छु म तँलाई, बाघको पछाडि उहाँको बुवा हुनुहुन्थ्यो, जो एकदमै ठुलो चढ्या हुनुहुन्थ्यो, एकदमै ठुलो चढ्या, उहाँको बाउको पछाडि तेरो आमा हुनुहुन्थ्यो, उहाँ पनि एकदमै ठुलो चढ्या हुनुहुन्थ्यो, एकदमै ठुलो चढ्या, तेरो आमाको पछाडि बाघ कसरी आयो? कुरा के भनिनि बद्रीजी, बिचमा एउटा ठुलो रुख थियो, रुखको वरिपरि बाघ, बाघको पछाडि मेरो बाउ, मेरो बाउको पछाडि उसको आमा, गोलो भएर घुम्दै थिए। अब त कुरा बुझ्नु भयो? बुझे, त्यसपछि तपाईँहरू पनि जङ्गलमा छलिनु भयो होला, अनि हाम्रो गाउँमा आइपुग्नु भयो होला, होइन? बुद्धिमानी हाम्रो बद्रीजी, यो हो मेरो घर, यहाँ कुनै चिजको कमी छैन, कमी छ त मात्रै, कमी छ त मात्र कसैको सहाराको। तपाईँले यो घरलाई आफ्नै घर भन्ठान्नु भए हुन्छ, धरोधरमा आफ्नै घर भन्ठान्नु भए हुन्छ, मलाई कसैको सहाराको जरुरी छैन, छोड मलाई। सहारा दिनुहुन्छ कि? धन्यवाद, आज मेरो यो घरमा दुईवटा चन्द्रमा झुल्किने भयो, दुईवटा चन्द्रमा हो, दुईवटा चन्द्रमा, एउटा माथि झुल्कने चन्द्रमा जो सधैँ झुल्कन्छ, अर्को तपाईँ। हिँड्नुहोस् न भित्रै जाउँ, हिँडे उहाँ मेरो जिजु भाउ, मसँग अनुहार मिल्छ है, मेरो पनि जुङ्गा हुने हो भने म पनि यस्तै देखिन्छु होला है, एकदमै ठुलो मान्छे हुनुहुन्थ्यो उहाँ, एकदमै ठुलो मान्छे, सम्पत्ति पनि टन्नै थियो अरे, तर एउटा दुर्भाग्यको कुरा, उहाँको जिन्दगीभर सन्तान कहिल्यै भएन, उहाँको जिन्दगीभर सन्तान हुँदै भएन, न छोरा थियो न छोरी, एकदमै निसन्तान मान्छे, अनि उहाँ चाहिँ मेरो हजुर भाउ, उहाँको अनुहार पनि मसँग मिल्छ है, उहाँ पनि एकदमै ठुलो महान मान्छे हुनुहुन्थ्यो, एकदमै महान मान्छे, उहाँले आफ्नो जिन्दगीभर कहिले बिहे गर्नु भएन, उहाँले आफ्नो जिन्दगीभर कहिले बिहे गर्नु भएन, एकदम सधैँ कुमारका कुमार, अनि उहाँ चाहिँ मेरो बाउ, उहाँको पनि मसँग अलिअलि अनुहार मिल्छ, उहाँ मेरो बाउ जो एकदमै ठुलो जडिया भयो, कुरा चाहिँ नगरौँ, भन्नाले उहाँले पनि जिन्दगीभर कहिले बिहा गर्नु भएन होला, होइन? मेरो बाउले जिन्दगीभर बिहा नगरा भए म कसरी जन्मन्थे, के म आकाशबाट फुत्त हालेर आएँ कि जमिन उनीबाट चौमरे जस्तो उम्रेर आएँ, वाङ हान्ने जो नि थाहा पाउँछ। अनि तपाईँको आमा? मेरो आमा हजुर, मेरो आमाले मलाई कहिले देख्न पाउनु भएन, मेरो आमा मलाई जन्माउनु भन्दा पहिले नै मर्नुभयो। अनि बद्रीजी तपाईँको श्रीमती? म त अहिलेसम्म कुमार नै छु, अहिलेसम्म बिहे गर्ने तपाईँ जस्तो राम्रो केटी नै पाएको छैन। यो कसरी हुन सक्छ बद्रीजी,
तपाईँ जस्तो केटासँग बिहे गर्न त सबै केटी तयार हुनुपर्ने हो र हैन होला साच्ची भने कि मैले एउटा केटीले आफ्नो लोग्ने माथि खोज्ने सबै गुण छ तपाईँमा तपाईँ जस्तो केटालाई आफ्नो लोग्ने बनाउन पाउनु त हरेक केटीको भाग्यको कुरा हो साले मस्केको हेर्न यति राम्रो कुरा सुनेपछि मस्किँदैन त आवाज आएर यति जोडले मन मनै सोचेपछि आवाज आउँदैन त मकै भुटिरहेको खानेकुराहरू सबै रेडी भइसक्यो खाने होइन त भात खाने कि ढेँडो खाने त आहा ढेँडो म त ढेँडो खाने मलाई त ढेँडो एकदम मनपर्छ आफूलाई त ढेँडो सेडो मन पर्दैन भातै खाइन्छ तँलाई कसले सुना छ र यो कसौडीमा भात छ पस्केर खा लायो ठल लायो पढौ पस्केर खा लायो गुन्द्रुकको झोल टेन्न हालेर खा तपाईँ पनि खानुहोस् न थ्याङ्क यू बद्रीजी थ्याङ्क यू भेरी भेरी थ्याङ्क यू भेरी भेरी थ्याङ्क यू भेरी भेरी थ्याङ्क यू तपाईँलाई कसैले थ्याङ्क यू भनेर भन्यो भने वेलकम भन्नुहोस् वेलकम बुझ्नुभयो हस् हुन्छ खानु न लोकल भालेको मासु खानुहोस् स्याउ खानुहोस् गुन्द्रुक खानुहोस् तरकारी दाल लाउनुहोस् यो मेरो घिउ पनि खानुहोस् भर्खर मैले ताजा ताजा निकालेको खाता पनि साला चोरेर ल्याएर जम्मा गरिहालेछ खाता भनिहाल्छ नि जहाँबाट ल्याए पनि तँलाई खिच्न पाए भएन खुर्क खिच्न आवाज आएर मन मनै यति जोडले सोच्छस् अनि आवाज आउँदैन बद्रीजी तपाईँ नै खानुहोस् न अबु त तौल घटाउ खोजिरहेको छु त्यसैले मुख बारिरहेछु बाह्र मानासँग घिच्नुसँग घिचेर मुख बारेछु होइन मैले मुख बारे पनि नबारे पनि तँलाई के को मतलब हो यसको बारेमा मन मनै केही पनि सोच्नु नहुने बाबा हो त अर्काको बारेमा नराम्रो किन सोच्ने हो बद्रीजी तपाईँ खाना त साह्रै मिठो बनाउनु हुँदो रहेछ हो है नो आई कम नो बिकम आई एम पाँचमा दुई कम त्यो पनि तिनचोटि फेल तर खाना बनाउनमा त फर्स्ट डिभिजन नि मिठो खाना खुवाउनु भएकोमा थ्याङ्क यू यु कम कम म्याडम यु कम कम अचम्मको रहेछ यो बद्री त वेलकम भन् भनेर सिकाएको त यु कम कम पो भन्छ आरती मेरो दिमागमा एउटा आइडिया आइरहेछ के तिमी बद्रीसँग बिहे गर वाट हेर हामी यो सधैँ कति भागेर हिँड्ने भन त अर्को कुरा तिम्रो बुवाले तिम्रो बिहे मसँग बाहेक जोसँग गरे पनि स्वीकार हुन्छ भन्नु भएन त्यसो भन्नुभयो भन्दैमा त्यो बिग्रेको चोर फटा बद्रीसँग कसरी बिहे गर्ने हेतेर पहिला मेरो कुरा सुन न यार केही समयको कुरा त हो नि तिमी पहिला त्यो बद्रीलाई बिहा गरेर आफ्नो घर लिएर जाऊ त्यसपछि त्यो बद्रीले आफ्नो हरकतद्वारा केही दिनमै तिम्रो बाउलाई त हायल कायल बनाउँछ अनि बल्ल बुझे त्यसपछि ड्याडी आफैले बद्री र मेरो डिभोर्स गर्ने सल्लाह दिनुहुन्छ त्यसपछि तिम्रो ड्याडीले हार खाएर तिम्रो बिहे मोस गर्न बाध्य हुनुहुनेछ म त आफ्नै घरमा पनि ढोका ढ्याङढ्याङ हानिरहेको किन हाँस्नु भएको म पनि कस्तो तालको मान्छे आफ्नै घरमा पाहुनाले जस्तो ढोका ढकढकाइरहेको रहेछु मलाई मन पर्ने सबै चिज तपाईँलाई पनि मन पर्दो रहेछ ए झिल्के जाउँ हिँड सुत्न किन
मै सुत्ने होइन र सुत्लास यहाँ केटी सुत्न लागेको ठाउँमा पो सुत्छु भन्छ है तर म बाहिर गोठमा गएर सुत्ने हो बुझिस गोठमा प्वाङ हानिदिन्छु ओठमा अनि थाहा पाउँछ हिँड्छ गोठमा तपाईँको घडीमा कति बज्यो मेरो घडीमा 7 बज्यो मेरो घडीमा पनि ठ्याक्कै 7 बजेछ तपाईँको र मेरो विचार कस्तो मिल्छ कि विचार मात्र होइन मन पनि मिल्न थालिसक्यो होइन के भन्छ यो साँच्ची भन्दैछु उसलाई तपाईँ एकदम मन पर्न थाल्यो रे हो र नपत्या सोध्नु नि यार हो त होइन होला के हो हो लौ न मलाई त भनेर रिङ्गटै चल्न थाल्यो म त मर्छु कि क्या हो भद्रीजी हजुर तपाईँ मसँग बिहे गर्नुहुन्छ ल कता गयो भद्रीजी ओ भद्रीजी के भयो के भयो किन बिहोस भएको यति खुसी यति धेरै धेरै खुसी यति धेरै धेरै खुसी यति धेरै खुसी म कहिले भएको थिइनँ हजुर तपाईँ मसँग बिहे गर्ने हो भने हामीसँग काठमाडौँ जानुपर्छ हुन्छ हुन्छ फेरि बिहे पनि काठमाडौँमै सुहाग रात पनि काठमाडौँमै म मेरो खानदानकै खानदानको के यो पुरा गाउँकै पहिलो व्यक्ति हुँ जसको सुहाग रात काठमाडौँ सहरमा हुने भयो आहा ल अब भोलि नै काठमाडौँ जानुपर्छ नि भोलि किन आजै जाउँ न भद्रीजी हजुर यो तपाईँको पहिलो प्रेम हो मेरो पहिलो प्रेम रे मेरो पुरा खानदानकै पहिलो प्रेम हो नि मेरो बाउ आमा हजुर बाउ हजुर आमा जिजु बाउ जिजु आमा कसैले प्रेम गरेनन् सिधा बिहा सिधा बच्चा दुई चारजना बच्चाहरू त एक अर्काको अनुहारै नहेरी जन्माउँथे रे यो बदलीलाई त अब हामीले जेर हो नि ठिक्लाउनै पर्छ अति गर्छ यार ल यो यहाँ आइपुगेछ ए बद्री के भयो तैँले एउटा कुरा विचार गर किन के भयो र सारा गाउँलेहरू हिजो मगा एउटा उजुरी लिएर आएको थियो तल यो गाउँबाट निकाल्दैछन् त्यही भएर तैँले अलिकति विचार पुर्याउनु पर्यो ए तिमीहरू मिलेर मलाई गाउँबाट निकाल्ने इस निकाल्लास आज म आफै यो गाउँ छोडेर जाँदैछु त्यो पनि किन थाहा छ बिहा गर्न बिहा गर्न त्यो पनि तिमीहरूको जस्तो फर्या चोली लाउनेहरूसँग होइन यी यस्ता मिठी लगाउने सर्या म्याडमसँग बिहा गर्न जान लाग्यो म त बुझ्यौ जाउँ तिमीलाई स्याल किच्ने मलाई गाउँबाट निकाल्ने म आफै जाँदैछु जाउँ यो साह्रै बिग्रेको बद्रीलाई कुनै दिन त साह्रै सप्रिस्नी बद्री भन्न पाए कति मजा आउँ यो गएपछि त यो गाउँ त साह्रै सुन्ने हुने भयो अब सुजुकीमै घुम्ने
चोचर छ अब सुजुकीमै घुम्ने गाउँका सबै सोचा लाटा मचाइ जान्ने सुन्ने त्यो घरमा बस्ने मान्छेको पक्का पनि ठुलो परिवार हुनुपर्छ। ओहो, त्यो घरमा त कत्रो घडी भाइ। त्यो घरमा बस्ने मान्छेको पक्का पनि आँखा कमजोर हुनुपर्छ है। शर्मा पनि भुट्या मकै ए घडी रोक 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 किन रोक्नु पर्यो? खुर्क रोक्न छिटो ल भयो भयो नि त कहाँबाट जाउँ खै ढोका है। होइन कहाँ जानु लागेको? भुट्या मकै लिन ल छिटो आउने भइहाल्छ नि। ल फेरि कहाँ जान लाग्यो बद्री? ए दाई त्यो भुट्या मकै दुई ठाउँमा राखिदिनुहोस् त। आजको मुर्गा यो चाहिँ ठिक छ। सुन्नु त म पिसाब फेर्न जान्छु, तपाईँ हेर्नुहुन्छ? होइन के भन्छ यो सानो हात्ती, तैँले पिसाब फेरा मैले किन हेर्ने हो? म आफै पिसाब फेरा त आफूले हेर्दिनँ कि त पिसाब फेर्दा नाच्दै गाउँदै पिसाब फेर्छस् हँ? मैले पिसाब फेरा हेर्नु भने होइन, मैले त मेरो यो ब्याग पो हेर्नु भने। ए त्यसो भन्न त, तर एउटा कुरा, मैले तेरो यो ब्याग फुत्त चोरेर भाँगे भने तैँले के गर्छस्? धेरै नजिस्किनु न, तपाईँ हेर्दै यस्तो सोझो र इमान्दार हुनुहुन्छ। ल हेरिदिनुहोस् है। ल ल ल ल खै मगाइ दिनु त। कति पैसा? 40 रुपियाँ। 40 रुपियाँ? यति जब भुट्या मकैको 40 रुपियाँ? साले हाम्रो गाउँमा आइसो न, 40 रुपियाँमा त हामी एक नाङ्लो भुट्या मकै दिएर पठाउँछौँ। आउँछस्? खुर्को बुझिदिनु, वर्तन गराउनु। हुनेवाला स्वास्नीलाई मनपर्ने चिज भएर मात्र हो, नत्र यत्रो नि किन्दिन थिएँ। ल बडा ठग्न खोज्दो रहेछ। ल धन्यवाद तपाईँले मेरो यो ब्याग हेरिदिएकोमा। के को धन्यवाद? इस धन्यवाद, अब तैँले मेरो ब्याग हेर्छस्, म गएर पिसाब फेरेर आउँछु। ल कहाँ गयो त्यो बत्री? होइन सबै प्लान चौपट हुन्छ क्या? झरिसक्यो झर्यो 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 क्या आनन्द। भात मारा तँलाई तँलाई यसरी सार्वजनिक ठाउँमा मुत्ने खुर्क 200 रुपियाँ फाइन ले त। 200?
मसँग छैन त पैसा छैन भने किन मुति एकछिन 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 दुई सय भने होइन लाउनुहोस् दुई सय अबदेखि मुत्छ मुद्दैन मुद्दैन कहाँ कहाँ समय कहाँ मुतिस भने मुद्दैन के हो यार यो सहर त एकचोटि मुत्या पनि दुई सय अरे कस्तो महँगो मुताइमा परेछु बाबा ओ गॉड अब ड्याडीको सामु कसलाई लिएर जाने हामीले यो बद्री पनि नि ए मगा बसाले त्यो अहिलेको मेरो ब्याग लिने मान्छे कहाँ गयो गयो त चोर हो भागिसक्यो चोर रे लाउन लाउन गुहार गुहार मेरो झोलाहरू आयो कहाँ गयो त्यो ला मेरो हुनीवाला स्वास्नी कहाँ गयो ला झोला पनि हरायो स्वास्नी पनि हरायो ए स्वास्नी मेरो स्वास्नीको भुटिया मकै मेरो स्वास्नीको भुटिया मकै पख तलाई मैले जाना छु पख कहाँ गयो मेरो स्वासीको भुटेमा क्या पखाउने राणीका बाललाई यही ढुङ्गाले हानिदिन्छु भेटेँ भने कता गयो बोस बोस एकजना मान्छेको ब्याग लुटेका थिएँ त्यो मान्छे मेरो पछि लागिरहेछ लागोस् काले लागोस् बोस त्यो मान्छे त यहीँ आइपुग्यो त ए भाइ मेरो ब्रिफकेस फिर्ता दिएन यार यो खैरीको मुखमा आइसकेको आहार त खैरीको अदमा आएर माग्दैछस् तेरो कुनै पनि सामान फिर्ता हुने छैन त्यसो नभन्नुहोस् खैरु दादा यो ब्रिफकेसमा भएको पैसा सबै तपाईँ राख्नुहोस् तर यो ब्रिफकेसभित्र मेरो इम्पोर्टेन्ट पेपरहरू छ त्यो मलाई फिर्ता दिनुहोस् बस सुनिनुहोस् अहिले यो खैरी दादाको हातमा परिसकेको कुनै पनि सामान फिर्ता हुने छैन केटा हो महाशयको जिउ निकै चिलाएको जस्तो छ जा गएर मालिस गरिदे तेरी मा चिनी चियापत्ती मेरो हुनीवाला स्वास्नीको भुटेमा क्या पखाउने अहिले आएर मलाई को हो भन्ने केटा के हेर बस ठक सालेलाई नो आई कम नो बिकम आई एम पाँचमा दुई कम त्यो पनि तिनचोटि फाइल तर मान्छे कुट्नमा त फर्स्ट डिग्री
धन्यवाद बाबु तपाईलाई, आज तपाईले मलाई नयाँ जीवन दिनुभयो। तपाईलाई त नयाँ जीवन दिए तर आफ्नो चाहिँ पुरानै जिन्दगी खतम भइरहेछ। किन बाबु, के भयो र? मेरो हुनेवाला स्वास्नी हरायो नि, अब कसरी खोज्ने भन्नु त? ओहो, तपाईले आफ्नो हुनेवाला स्वास्नीलाई असाध्य माया गर्नुहुन्छ है? के को माया गर्नु, अहिलेसम्म माया गर्नै पाएको छैन। तर एउटा कुरा चाहिँ पक्का हो, म उसको लागि ज्यान पनि दिन सक्छु। कति भाग्यमानी हो त्यो, उसको नाम के हो? ओहो, मैले त अहिलेसम्म उसको नामै सोध्न बिर्सिरहेर छु गाठे। अनुहार चाहिँ कस्तो छ? राम्रो छ, राम्रो छ, काइताको छ, अलिअलि तपाईँकै अनुहार आउँछ। कसरी खोज्नु त उसलाई, को हो त्यो? खै को हो त मलाई पनि थाहा छैन, तर उसको भाउ एकदमै ठुलो जना थियो अरे। हस् त म गएँ, हुनेवाला स्वास्नीलाई खोज्नु छ। स्वास्नी, ए मेरो हुनेवाला स्वास्नी, तिमी कहाँ छौ स्वास्नी? कुन चाहिँ जडियाको छोरी परेछ पुष्कर, तिमीले एकजना मान्छेलाई पनि सम्हाल्न सकेनौ है, के भन्नु म तिमीलाई? कसरी सम्हाल्ने, बगे खोला माछा फुत्के जस्तो फुत्किरहन्छ त्यो मान्छे, कहाँ गयो होला? ए हजुर, 300 रुपियाँ भए पाउन हजुर, दुई चार दिनदेखि खानै पाएको छुइनँ। म तिम्रो के एउटा फुटपाथको मानिसहरू गर्न सक्छु, तर त्यो निज पुस्कसँग हुन दिन्न, दिस इज माई फाइनल डिसिजन। सुन्नुस् न, के तपाईँ मसँग केही दिनको लागि बिहे गर्नुहुन्छ? बिहा गर्ने भए अलिक दिनको लागि किन, सधैँभरिको लागि गरौँ न, हुन्न? तिमी पनि यार, हेर आरती, हाम्रो काम सफल पार्नलाई भद्री जस्तै मूर्खको हामीलाई आवश्यकता छ बुझ्यौ, त्यसैले हामीले उसलाई जसरी हुन्छ खोज्नुपर्छ। बस गाडीमा, यसो गरौँ न राधा प्यारी, किन अलिक दिनको लागि, 5 वर्षको लागि गरौँ न, हुन्न? भन न राधा प्यारी, हुन्न? लौ मार्यो, आयो त्यसको नाठो, लौ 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 राधा प्यारी, अझ पनि समय छ, माथि जाऊ, ए राधा प्यारी म आउँछु है। बस, ए बी सी आलम साहब, मेरो तर्फबाट बक्सिस। थ्याङ्क यू, यु कन्फर्म, यो अङ्ग्रेजी मेरो हुनेवाला स्वास्नीले सिकाएको बुझ्नुभयो? ल त म भित्र गएँ है, अब टेन न मासु भात खाइन्छ। गुड आफ्टरनुन सर। पढ्दिन म पढ्दिन। व्हाट क्यान आई सर्व यू? यस यस। ओ, व्हाट क्यान आई सर्व यू? नो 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 नो। तपाईँ के खानुहुन्छ भनेको? ए त्यसो भन्न त, अनि किन गाई खाने भाषा बोलिरह त? नेपाली कुकुरको बेलायती भुकै जा, गएर टेन्न मासु भात लिएर, त्यो गुन्द्रुकको अचार, त्यो टिमुरको अचार, के छ सबै लिएर। सर त्यो त यहाँ पाइँदैन। अनि के पाइन्छ त, सबै खर्च टेबल र कुर्सीमा गरेर हो क्या? सर यहाँ इन्डियन खाना, चाइनिज खाना, थाई खाना, कन्टिनेन्टल खाना, कोरियन खाना सबै पाइन्छ सर। कोरियाको खाना, नेपाली खाना त सबै खाइरह हो, यसो गरौँ न त, आज त कोरिया खाना खाइदिउँ नि त। ए कोरियन खाना, हस्। ओए हजुर सर, पङ्खा चला। सर एयर कन्डिसन चलिरहेछ, यता घुमान त तोरिलाउ रे। कोरियाको खाना होइन त? हजुर सर। ल तँलाई 2 रुपियाँ बक्सिस, दिलदार मान्छे हुने यार म। कति मिठो मासु, साउजी कति पैसा भयो? 1300। ल 50 रुपियाँ नपुग्ने भयो नि त। ठिकै छ, 50 रुपियाँ छोडिदिउँला, बाँकी दिनुहोस्। हो लाउनुहोस्। ह 100 रुपियाँ, अरू खोइ त के भन्छ, यो कति हो पैसा? 1300 1300।
तेह्र सय त्यति जाबो खानेकुराको तेह्र सय ठग्न बसे हो तँलाई ठग मेरो घाँटी थिचेर मलाई नि मार्न खोज्ने त्यसले भित्र कान लगाएर मजाएर छोड मलाई न छोड त्यसलाई तँलाई न छोड कति रमाइलो होइन के भयो हो यो होइन के भइरहेछ मलाई यो ए ताली बन्द गर न ए भाइ एकछिन रोक त एकछिन रोक त रोक्दिन छिटो मलाई के भइरहेछ ए खोल्दैन मलाई के भयो हो यो भयो यो ओ भाइ रोक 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 भाइ काठमाडौँ जस्तो त देखिँदैनौ कहाँबाट आयो के भयो हेर्नु न अघि एउटा होटेलमा तपाईँको जस्तै भुँडी ठुलो बनाउन खाना खाएको थिएँ जब खाना खाएँ त्यसपछि हाई गऱ्यो कुकुर रुवाको आवाज आउँछ भित्रैदेखि हिकिका आयो कुकुर भुके आवाज आउँछ के भयो होला के हुनु नि कुकुरको मासु खाएछौ नि तिमीलाई कोरियन खाना खुवाएछ कोरियन खानामा कुकुरको मासु हुन्छ भने तिमीलाई थाहा थिएन कुकुरको मासु कुकुरको मासु बान्दै आउँदैन कुकुरको मासु साला प्याउरीका बालले 3300 रुपियाँ भन्ने कुकुरको मासु खुवाएछ कुकुरको मासु खुवाएछ नि बा कुकुरको मासु अब म कसरी चोखिने होला अब त्यहाँ जाने विष्णुमतीमा नहुने अनि चोखिने विष्णुमतीमा नहुने चोखिन्छ यो विष्णुमती खोला होइन खोला हो कि यो फोहोर बग्ने नाला हो यार छ्या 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 के भयो त जे भयो नि विष्णुमती नदी हो नहाल जे होस् यो विष्णुमती खोलामा नुहाएपछि चोखिन्छ होइन त साँच्ची चोखिन्छ चोखिन्छ साँच्ची चोखिन्छ ल त म विष्णुमतीमा चोखेर आउँछु एकछिन तपाईँहरू मेरो लुगा हेरिदिनुहोस् है हुन्छ हुन्छ भइहाल्छ नि भइहाल्छ नि हेरिदिनुहोस् है ए विष्णुमती माता म चोखिन आउँदैछु के गर्ने लाने नि हे विष्णुमती माता मलाई चोखाइदेऊ हो यतै म चोखिएँ होइन त यतै यतै ल मेरो लुगा लिएर भाग्यो मेरो जुत्ता यतै ए चोर साले ठोक मेरो हुनेवाला स्वास्नी त्यहाँ पो रहेछ ए स्वास्नी मेरो स्वास्नी भेट्यो रे मेरो स्वास्नी भेट्यो रे मेरो स्वास्नी भेट्यो रे हे विष्णुमती माता धन्यवाद कहाँ हो मेरो स्वास्नी हुनेवाला स्वास्नी पनि हरायो ब्याग पनि हरायो लुगा पनि हरायो जुत्ता पनि हरायो सुन्नु न हजुर हेर्नु न तपाईँको सरको खोलाको पानीमा नुहाएको थिएँ मेरो त जिउ नै खतम भयो एकछिन पानी हालिदिनु न है हुन्छ हुन्छ यसमा बस्नुहुन्छ बस्नुहोस् एकछिन है एकछिन हालिदिनुहोस् अचु अचु बाबा अचु एकछिन है एकछिन एकछिन मेरो यो सुरुवाल पनि खोल्छु है एकछिन एकछिन पुगाल्छु है एकछिन पुगाल्छु है अचु चु चु अचु चु चु लालिनुहोस् अचु चु चु अचु चु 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 हर रङ्गे हर रङ्गे होइन के हो यो आमा कत्रो बेलुन गाथे हाम्रो गाउँमा त सानसानो हुन्थ्यो अब कसरी भेट्छ होला त्यो केटाले आफ्नो हुने वाला श्रीमती आफूले बिहे गर्ने केटीको नाम समेत त्यसलाई थाहा रहन्छ जे होस् केटा राम्रो रहेछ नत्र आजकलका केटाहरू केटी भेट्न पाएको हुँदैन आन्द्राभुँडी सबै केलाइ सक्छन् जे होस् त्यो केटाले आफ्नो
हुनेवाला श्रीमतीलाई असाध्य माया गर्दो रहेछ। यदि भगवानले पनि मेरी छोरी आरतीको लागि यस्तै एउटा केटा पठाइदिएको भए कति जाति हुन्थ्यो। यो सब मैले गाउँमा छँदा गरेको पापको फल हो। कसैको सामान चोरी हुँदा कति दुःख हुँदो रहेछ बल्ल थाहा पाए। अब त ज्यान गए पनि कसैको केही पनि चोर्दिन, बरु मेहनतै गरेर खान्छु। ए मेरो हुनेवाला स्वास्नी, ए स्वास्नी, ए दाई दाई, यहाँ केही काम पाइँदैन। हेर्नु न, मेरो घरमा दुईटा सानो सानो बाउ छन्, आमाको स्कुल फी तिर्न बाँकी छ, दुईटा छोरछोरीको पेन्सन रोकिरहेको छ। लौ न, मलाई केही काम खोजिनु पर्यो। के काम आउँछ? चोर्न बाहेक सबै काम केही आउँदैन, के काम गर्ने होला खै? केटो त सोधै फेला पर्यो। ए भाइ, फिल्म खेल्ने हो? फिल्म? अबुई, किन नखेल्ने? खेल्ने नि गाँठे, तर के को रोलमा? चङ्खेको रोलमा हो? हिरो हो, हिरो। आमामामामा, हिरो? म हिरो? हिरो त हिरो, तर फिल्म चाहिँ ब्लु हो नि। तर धन्न नमान, पैसा चाहिँ माला माला आउँछ क्या। ब्लु फिल्म? यो ब्लु फिल्म भनेको चाहिँ के हो नि? फिल्म त फिल्म हो नि। फिल्म त फिल्मै हो नि भाइ, फिल्मै हो क्या। आहा, म पनि ब्लु फिल्मको हिरो। अहिले कस्ता हिरोइन हुनु यिनीहरू? हिरोले समाउनु पर्ने ठाउँमा उल्टो हिरोले पो समाउँछ यार। अबुई, के हो? ल के गरे? ल के भयो? गुड, अब यो एङ्गल फिल्म खिचौ न फिल्म। बल्ल बल्ल हिरो भन्न पा बेला कहाँ भयो होला यिनीहरू? मलाई किन समा? मलाई शान्तिनो मान्छे भन्ठाने? थाहा छ म को हुँ? म ब्लु फिल्मको हिरो हुँ, ब्लु फिल्मको, त्यो पनि प्रमुख हिरो। ए, त ब्लु फिल्मको हिरो? पक, म तेरो सुटिङ जेल बनाएर गराउँछु। ए सबैलाई हिरो मान्छेलाई किन समाएको भने? म हिरो हिरो, म ब्लु फिल्मको हिरो हुँ, कस्तो नबताएको। बद्री हराएको कति दिन भयो? अनि उसको हुलिया चाहिँ कस्तो छ त? आज बिहानबाट हुलिया खै अब कस्तो छ भन्ने सार, यसलाई के तपाईँ यति खुसी, यति धेरै खुसी, यति धेरै धेरै खुसी, म जीवनमा दोस्रो पटक भए। बद्री, ए यही हो बद्री, राम्रै भयो, खोज्न जान चाहिँ परेन। तर एउटा कुरा, यसलाई चाहिँ हामीले ब्लु फिल्म खेल्दा खेल्दा समातेर ल्याएको हो नि। बद्रीजी, तपाईँ ब्लु फिल्म खेल्न जानु भएको? कहाँ खेल्न पाउनु, फिल्म खिच्न नपाउँदै यी मुर्दारहरूले पाता कसेर ल्याइहाल्यो। अनि ब्लु फिल्म खेल्न गाजे किन भने? हिरोकै रोल पाएपछि को जाँदैन? तैँले पाउँछस् हिरोको रोल, साले फलाना। तपाईँलाई ब्लु फिल्म भने के हो थाहा छ? थाहा छैन, के हो? काने त ल्याउनुहोस्। बुझ्नुभयो? झन्डैले बर्बाद भएको, यो पनि मेरै पापको फल हो। गाउँमा छँदा सोझी केटीहरूलाई बेइज्जत गरेर सधैँ रमाउँथे, आज त्यसैको बदलामा झन्डै आफ्नै इज्जत उत्रेको थियो, बर्बाद हुने रहेछ। ल, आजदेखि हामी लोग्ने स्वास्नी भयौँ, बधाई छ तपाईँलाई, र मलाई पनि एकदमै धेरै बधाई छ। अब त हाम्रो बिहे भइसक्यो, मलाई तपाईँ भन्नु पर्दैन, तिमी भने हुन्छ। हस्, तिमी पनि मलाई तिमी भन है त, तर त चाहिँ तनै होस् नि, तपाईँ तिमी होइन। ल ल भयो, अब जाउँ हामी, जाने जाउँ। है, मेरो पनि बिहे भयो।
आखिर तिमीहरूले पे गरेरै छाड्यो होइन? नरिसाउनुहोस् न ड्याडी, मैले पुष्करसँग बिहे गरेकी होइन, अरू कसैसँग गरेकी हुँ। ऊ त मेरो मात्र साथी। ड्याड, तपाईँले नै भन्नु भएन पुष्कर बाहेक अरू जोसँग पनि तेरो बिहे गरिदिन तयार छु भनेर। मैले तपाईँको इच्छा पुरा गरिदिए ड्याड। कोसँग बिहे गर्यो तिमीले? कस्तो परिवारको मान्छे हो त्यो? अनाथ, पाखेर गाउँले पनि हो। उसका सारा गाउँलेहरूले उसलाई त साह्रै बिग्रिस्ने बद्री भनेर भन्छ। ऊ एउटा नामुद चोर पनि हो ड्याड। छोरी, यो के भन्दैछौ? जो पाइ त्योसँग बिहे गरेर म कहाँ मान्छु र? ड्याड, तपाईँ आफ्नो वचन तोड्दै हुनुहुन्छ। म तिम्रो भविष्यको बारेमा सोच्दैछु। मेरो भविष्य कस्तो बनाउने त्यो मलाई राम्रोसँग थाहा छ। त्यसो भए हेरौ त तिम्रो भविष्य कस्तो छ। ड्याड, छटका खान तयार हुनुहोस्। बद्री ससुराको खुट्टा ढोक्नु हुँदैन, बरु ससुराले ज्वाइँको खुट्टा ढोक्नु पर्छ। धन्य छ प्रभु, मैले तपाईँ जस्तो ज्वाइँ पाएँ। सन्डे मन्डे ट्युजडे यस्तो राम्रो जोइसा पाएको खुसियाली म एउटा भव्य पार्टीको आयोजना गरेर त के कुरा गर्ने ड्याडीको? ड्याडीको तालै त्यस्तै हो कि। अब हाम्रो आरती नानीकै कुरा हेर्नुहोस् न, आरती नानीको त पुष्करसँग चक्कर चलिराखेको छ भनेको होइन होइन, कोसँग भएछ बिहे चाहिँ? ए ससुराबा, ल भन्नुहोस् कस्तो देख्यो मलाई। ओहो जोइसा, यो के गरेको तपाईँले? यो त उल्टो लगाउनु भएको छ। पिसाब लागेको बेलामा मुत्र गाह्रो हुन्छ के? तर दिशाको बेलामा सजिलो हुन्छ नि ससुराबा। होइन, फुगाल्नुहोस्, म सिकाउँछु तपाईँलाई कसरी लगाउने। ल, तपाईँ आफै मलाई लगाएर सिकाउनुहोस्। उफ, सजिलो छ के जोइ साहब, हेर्नुहोस् यो प्यान्ट हो। अब यो प्यान्टमा दुईटा खुट्टा हाल्ने बाटो छ। एउटा खुट्टा यसरी हाल्यो, साहब यो के गर्नु भएको? देखिनुहोस्, ज्वाइ साहबलाई सिकाइरहेको नि। यस्तो जाबु चिज पनि सिकिरहनु पर्छ र? हालै नआएपछि सिक्नु परेन त कि? तिमीहरू आएर सिकाइदे। घोर कलिवाइबा साहब, पार्टीमा जानलाई सबैजना कुरिराख्नु भएछ, छिटै आउनु रे। ल ल ल, तिमीहरू जा, म ज्वाइ साहबलाई छिटै सिकाएर आउँछु है। हाम्रो प्लान त सबै फेल होला जस्तो छ, अब के गर्ने? त्यही त, त्यो पाखे बद्रीलाई देखेर ड्याडी सक हुनु होला भनेको त उल्टो हामीलाई पो सक बनायो त्यसले। लेडिज एन्ड जेन्टलमेन, अटेन्सन प्लिज, मैले तपाईँहरूलाई जसको परिचय दिन यहाँ बोलाएको, उहाँ हुनुहुन्छ मेरी छोरी आरतीको श्रीमान, मतलब मेरो ज्वाइँ साहब, र उहाँको नाम हो मिस्टर बद्री बस्ने। गिव हिम अ बिग हैंड। थैंक यू, नाउ यू कैन एन्जॉय योर पार्टी। मेरो छोरा अजय र मेरो बुहारी दिव्य। छोरा बुहारी, उहाँहरूलाई त मैले कहिले पनि घरमा देखिनँ त। हामी छुटिसक्यौँ, हामी भिन्दै बस्छौँ। ए, थाहा पाएँ थाहा पाएँ, भन्नाले तपाईँ स्वास्नीको मुदमा बोइसक्नु भयो। व्हाट सिसी प्वाट! ओहो ला भाउजू, तपाईँले त चोलोको बाउलाई बनाउन बिर्सिनु भएछ। छोप्नुहोस् छोप्नुहोस्, अहिले मान्छेहरूले देख्यो भने खिस्याउँछन्। गएर सिलाइहाल्नुहोस्। र आजकल के कल के कलमा सिलाउने रे? अरूहरूलाई पनि भेट्छ, हेर्नु न, बाउलाई बनाउन बिर्सिया रहेछ। आरती, केही गर नत्र बर्बाद हुन्छ। Ha ha ha!
तपाईको लुगा च्यातेर ठ्याक्कै तिग्रा देखिरा रहेछ त्यही भएर सिलाइदिनु ला नि त कस्तो पागल मान्छे जुवाई साहब यो के गर्न लागेको न नहेर्नु ससुरबा मति भ्रष्ट हुन्छ सरी है मेरो जुवाई साहब जुवाई साहब यहाँको लुगा लगाउने चलन यस्तै हो क्या यो तिग्रा देखाएर हिँड्ने पनि कस्तो चलन होइन यो सधैँ लुगालाई च्यातेर यो फ्याउरीले गर्न खोजा चाहिँ के ए ए मन्त्रीजी आउनुभयो स्वागत छ मन्त्रीजी स्वागत धन्यवाद धन्यवाद प्रतापजी तपाईँले बोलाउने मनाउने यो कसरी हुन सक्छ म आज यहाँसम्म यहाँहरूकै सहयोगले गर्दा त छु अनि जोई साहब खोइ त लिनुहुन्छ कि धन्यवाद सुन्ने दाई के तालको मान्छे रहेछ ग्लास दिएको त ट्रेनै लान्छ त जोई साहबको कुस्कै कुरेछ नि ससुराबा मन्त्रीज्यू मेरो जोई साहब जोई साहब राम्रो चोइस काम गर्न लाज मान्नुहुन्न रे गुड चोइस आई लाइक इट जोई साहब मन्त्रीज्यूसँग गफ गर्दै गर्नु नमस्ते गर्दै कि हात मिलाउने नमस्ते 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 सो व्हाट डु यु डु यंग म्यान यस No, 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 no. Very, very thank you, very, very thank you. Puskar. Arti, timi kehi socha. Natra mero sapna chaknachur huncha. Sapna? Kasto sapna? Timilai afno banaune sapna. Esta jabo luga. Yo luga bhanda ta mero luga thik thiyo. Gadima auni pasula jasto damlo kastia chan. Hera juta pani kati thulo. पोइन्ट मानी फस्नर यसमा नि फस्नर तारा बाजी लै लै मामा आए घोडा माइजू आए जोई साहब के भयो केही सेवा पो गरौँ कि के सेवा गर्नु लाउनुहोस् मेवा खानुहोस् यस्ता जाओ लुगा यस्ता जाओ लुगा भन्दा त मेरै दौरा सुरुवाल ठिक छ लाउनुहोस् कस्तो जोई रहेछ होइन हाम्रो आरती मैयाले पनि कस्तो नम्रसँग बिहा गरेको भने अलिकति पनि तिमीहरूको बुद्धि छैन गाउँलेहरू चाहिँ मान्छे नै होइन सधैँ लुगा च्यातेर अनि टालेर लाउँछन् बौला उफ्रे चाहिँ उफ्री विदेशी गीत गाउँछन् ठिक छ एकछिन दे मलाई एउटा मौका अनि चानस देखाउँछु तिमीहरूलाई दौरा सुरुवालमा डिस्को डान्स नो आइकम नो बिकम आयम पाँचमा दुई कम त्यो पनि तिनचोटि फेल तर नाच्न गाउनमा फर्स्ट डिभिजन म्युजिक साचो झुटो होइन डल्ली रहेछ फल्लाको साचो तिमी जस्तै
जति नक्कली मैया हामीलाई देखो खाँचो खाँचो तिमी जति नक्कली मैया हामीलाई देखो खाँचो नसालु तिम्रो हे राईले मात लाग्यो नि मनमा अलर पैसा जागे छनि आज किन यो तन्मा नसालु तिम्रो हेराइले मात लाग्यो नि मनमा अलर पैसा जागे छनि आज किन यो तन्मा जागला नहर माला ये सारी यौवन को मत लागला हो ढप ढपले जवानी माँ यू को चीसो हो जागला नहर माला ये सारी यौवन को मत लागला आज तिमीले आफ्नो स्वार्थको लागि हामी सबैको भावनासँग खेलवाड गर्यो तिमी मतलबी हो आरती हाम्रो त बिहे पनि भइसक्यो अब आएर तिमी मन्दिरमा गरेको त्यो नाटकलाई म बिहे मान्दिन बिहे जस्तो पवित्र चीजलाई तिमी नाटक भन्छौ फेरि तिमीले पनि त मलाई मन पराएका थियौ नि हैन र मैले तिमीलाई मन पराउने इम्पोसिबल तिम्रो औकात त मेरो खुट्टा मलाउने जुत्ता बराबर जति पनि छैन तिमी जस्तो पाखे गरिब गाउँलेलाई मैले मन पराउने गरिब गाउँलेहरुको चाहिँ मन हुँदैन र होला तिमी जस्तो घर घरमा चार्दै चोर्दै हिँडेको नि मन हुन्छ तिमी चोर हौ चोर हो हो म चोर हुँ म तर म आफै चोर बनेको होइन मलाई समयले चोर बनायो जब म चार वर्षको थिएँ मलाई टुहरो बनाएर मेरो बुवा आमा यो संसारलाई छोडेर जानुभयो चार वर्षको दुधे बालक आफ्नो पेटको भोक मेटाउनको लागि घर घरमा गाउँ गाउँमा भिख माग्दै हिँड्यो तर कसैले एक घाँस पनि भिखमा दिएन थाहा छ मैले पहिलो पटक के चोरे यो पेटको आगो शान्त बनाउनको लागि गाईको गोठमा पसेर गाईको थुनबाट दुध चोरेर खाएँ अनि मेरो भोक मेटियो त्यसपछि मैले थाहा पाएँ यहाँ मागेर केही पाइन रहेछ कि चोर्नु पर्यो कि लुट्नु पर्यो हो मेरो सोचाइ गलत थियो तर जब यो पेटमा भोक लाग्छ नि यो दिमागले केही सोध्दैन रहेछ त्यसमाथि के राम्रो के नराम्रो भनेर सिकाउने पनि त मेरो कोही थिएन तर जब मैले तिमीलाई भेटेँ
मेरो आफ्नै मनले भन्यो अब सुध्रिनु पर्छ, कसैको केही नचोर्ने मैले आफैसँग प्रण पनि गरेँ। तर होइन, म अब फेरि पनि चोर्छु, कसैको धन सम्पत्ति होइन, तिम्रो मन तिम्रो माया हो। म बिग्रेको मान्छे हुँ, सबैले मलाई त साह्रै बिग्रिस्ने बद्री भनेर भन्छन्, तर आज म तिमीलाई च्यालेन्ज गर्छु। एक दिन तिमी आफैले मेरो मायालाई स्वीकारेर त साह्रै सप्रिस्ने बद्री भनेर भन्ने छौ। नो आई कम, नो बी कम, आई एम पाँचमा दुई कम, त्यो पनि तिनचोटि फाइल, तर लिडे टिपी गर्नमा त म पनि फर्स्ट डिभिजन। पुष्कर, त्यो साली बद्री त आरतीको घरमा धेरै जमाएर बस्यो त। आरतीको सम्पत्ति खानी तेरो सपना पुरा होला जस्तो लाग्दैन पुष्कर मलाई। के गर पुष्कर, नत्र तेरो हाल धोबीको कुकुर जस्तो हुनेछ, न घरको न घाटको। यिनीहरूले जे बोल्दैछन् ठिकै बोल्दैछन् यार। चुप लाग साले हो, म कुकुर होइन ब्वासो हुँ, ब्वासो जसले सँगै सुतेका साथीहरूको पनि अन्डर घुँडी छिकेर खान्छ। तिमीहरू हेर्दै जा अब यो पुष्करले के गर्छ भनेर। किडन्याप भयो रे, तपाईँ जति पैसा चाहिन्छ लिनुहोस्, तर मेरो छोरालाई छोडिदिनुहोस् बाबु प्लिज, मेरो छोरालाई फिर्ता गरिदिनुहोस्। हेलो हेलो, को बोल्नु भएको तपाईँ? बरु हाम्रो ज्यान लिनुहोस्, मेरो बच्चालाई केही नगर्नुहोस् प्लिज, बिन्ती छ तपाईँलाई, बरु तपाईँले जति पैसा माग्नुहुन्छ म दिन तयार छु। हेलो हेलो हेलो, चिन्ता नगर्नुहोस्, यो सब नाटक मैले गरेको हुँ, भर्खरै जन्मेको बच्चाको पनि यति धेरै माया लाग्दो रहेछ त। एकछिन यो बच्चासँग छुटिँदाखेरि तपाईँहरूलाई यति धेरै पीडा भयो, सोच्नुहोस् कैयौँ वर्षदेखि कैयौँ माया दिएर हुर्काएको आफ्नो छोरो एक्कासी छुटेर बस्दा तपाईँको बुवालाई कति पीडा भयो होला। छोरी जन्मियो ज्वाइँले लिएर जान्छ, छोरा जन्मियो बुहारीले खोसेर लान्छ, यस्तै भइरहने हो भने एक दिन यहाँ कसैले सन्तान जन्माउने छैनन्, यदि जन्माइहालेछन् भने पनि अहिलेको जस्तो माया दिने छैनन्। अझै केही बिग्रेको छैन, यदि तपाईँहरू मान्छे हो भने आफ्नो गल्तीलाई सच्याइ हाल्नुहोस्। हस् त, अहिलेलाई म जान्छु। अजय, अजय कहाँबाट बाटो? ड्याडी, हामीलाई माफ गरिदिनुहोस्, हामीबाट ठुलो गल्ती भयो, अबदेखि हामी घर छोडेर कहिले जाँदैनौँ। अचानक तिमीमा यो परिवर्तन कसरी? हामीमा यो परिवर्तन उहाँले गर्दा आएको हो। आरती, तिमी आफै जान्ने बुझ्ने भइसक्यौ, बद्री साह्रै असल मान्छे छ, विचार गर है। अजय बुहारी, जाउँ भित्र, सन्डे मन्डे ट्युजडे जाउँ भित्र। हेर बद्री, म मान्छु मैले तिम्रो भावनासँग खेले, तर यो सब मैले पुष्करको माया पाउनको लागि गरेकी हुँ, सायद तिमीले मलाई घृणा पनि गर्छौ होला, सरी बद्री। न म तिमीलाई घृणा गर्थे, न गर्छु, न गर्न नै सक्छु, म त तिमीलाई प्रेम गर्छु, र जहाँ प्रेम हुन्छ त्यहाँ घृणा होइन आशा हुन्छ। मैले पहिलो नजरमै तिमीलाई माया गर्न थालिसकेको थिएँ, तिम्रो लागि बिहे नाटक थियो होला, तर मेरो लागि सात जन्मको बन्धन। प्लिज बद्री, तिमी गाउँ फर्क्यौ, तिम्रो व्यवहार देखेर यहाँ बस्न सक्दिन, गाउँ फर्केर जाउँ भने तिमी बिना बस्न सक्दिन, त्यसैले जबसम्म तिमी आफैले मलाई स्वीकार्दैनौ अथवा पुष्करसँग बिहे गरेर जाँदैनौ, तबसम्म म यो सहर छोडेर
जाँदै जाँदिन। आरती, म तिम्रो जीवनमा यस्तो बुढेसकाल भएर आइसके जो एकचोटि आएपछि आको आई हुन्छ। रानी पोखरीमा डुबेपछि के हुन्छ? के हुन्छ साहब, मर्छ नि। गलत, रानी पोखरीमा डुबेपछि राजा एक्लै हुन्छ। तपाईँहरूले म दुखी छ भनेर यो ठट्टा गरेर मलाई हँसाउन खोजे होला, तर धर्म म दुखी छैन क्या रे। होइन ज्वाइँ साहब, होइन, हामीहरूले पुरानो सबै कुराहरू बिर्सिसकेको छु के। यो आरतीले जे गर्यो नि तपाईँहरूले त बिर्सिहाल्नुहुन्छ नि। चोट मलाई परा हो क्या रे, उयानेर मनमा तपाईँहरूलाई चोट परा छैन, तपाईँहरूले बिर्सिहाल्नुहुन्छ नि। के गरेर ओखर फुटाइरह? मान्छेको यहाँ मन फुटिसक्यो त ओखर फुटाउने? नफुटा, स्टप। हस् ज्वाइँ साहब, रिसाउनुहोस् न यार, निस्की खानुहोस् न। तपाईँ पनि कस्तो ससुरा यार, झन् नखा नखा भन्नु त कहाँ, झन् रक्सी थपिदिरहेछ है। तपाईँले मलाई बिगार खोजा हो क्या हो? ठिक भन्नुभयो ज्वाइँ साहब, ठिक भन्नुभयो, नखानुहोस् त्यसो। तपाईँ त त्यही भनिहाल्नुहुन्छ नि, नखानुहोस् नखानुहोस्। म किन नखाने, मन मेरो टुटिरहेछ, म झन् खान्न होला त। ओए किन चुपचाप बसिरह, ओखर फुटा। अघि नफुटा भन्नुभएको होइन? त्यो भन्ने मान्छेलाई मेरो अडि लिएर हुज फादर व्हाट भिटामिन। ए ससुरा, मान्छेको मनै फुटाउने मान्छेहरू छन् यहाँ, हामी चाहिँ जहाँ अब ओखर फुटाउन नपाउने कि कसो? आरती जड्या ससुरा, मलाई साह्रै चित्त दुख्यो। ज्वाइँ साहब, मेरो पनि चित्त दुख्यो। त्यसले कसरी ड्याम्म ओखर फुटायो है, साह्रै चित्त दुख्यो। के रे, ओखर फुटाएको मलाई चित्त दुखेको? अनि के, आरतीले जड्या भनी भनेर मैले चित्त दुखाएँ भन्ने सोचे? होइन, जड्खा भए पो जड्या, हुस्की खाएको मान्छे त हुस्क्या नि। तर ससुरामा साह्रै चित्त दुख्यो। ज्वाइँ साहब, मलाई पनि त धेरै चित्त दुख्यो नि। किन चित्त दुख्यो जेठान साहब? ओखर फुटे भएर। तपाईँलाई मेरो मन फुट्दा चित्त दुखेन, जा अब ओखर फुट्दा चित्त दुखाउने बोल्दिन के। कहिल्यै नखाने मान्छेलाई खुवाएर हेर, तपाईँलाई पनि धेरै लागिसक्यो, हिँड्नुहोस् जाउँ। जाने ल, हिँड्नुहोस्। ओके एभ्रीबडी, गुड नाइट। ओके, राम्रो नाइट। ससुरबा, मेरो स्वास्नीको गालैमा कोठी चुवाप चुवाप मै खाउँ कि तिन चोटि, बल्ल पर्यो आरती बद्रीको जालैमा, आउनु स्वास्नी जाउँ हाम्रो घरैमा, छोरा पाइदेऊ बैसको रहरैमा, बल्ल पर्यो आरती बद्रीको जालैमा। अचेट चेट चेट अचेट चेट चेट चेट। आरती आरती आरती, आफ्नो स्वास्नीलाई किस गरौँ भनेर आएको, साला ढोगाले पो नाकमा ढिस गरे यार। पख ढोका, तँलाई म एक फाइट नानी कहाँ छोड्छु र, पख ज्यानै छोड्दिनँ तँलाई म, पख। तिमी यहाँ किन आएको? म दिस इज पलङ, आज आई एम यही सुटिङ, दिस इज कोठाभित्रै बना पाइखाना, राति उठी आई एम त्यहाँ मुतिङ। व्हाट शिशी पोट, मैले भन्न खोजे बुझ्यो होइन? दिस इज सुत्रोस्की एन्ड दिस इज मुत्रोस्की, यु नो। ल ल भो, धेरै नकराउ, यहाँबाट गइहाल। आज त म तिमीलाई एक किस नखाई जाँदै जाँदिन, खुरुक्क देऊ किस, होइन भने ए मुड्कीले नाको ढिलमा हानिदिन्छु ढिस ढिस। ए तिमी मलाई हिर्काउने? ल हिर्काएर देखाऊ त, केटा भयो भनेर फुर्ती लगाउँछ। हेर अहिले त नारी र पुरुष बराबर भइसके, घण्टा भो बराबर।
नारीले पुरुषहरूलाई कमता पेलेर राखेको छ यहाँ। जुनसुकै चिजको लाइन होस्, लेडिज फर्स्ट भनेर नारीहरू अगाडि पुगिहाल्छन्। कुनै गाह्रो काम आएको हुनु हुँदैन, हामी त आइमै भनेर सबै गाह्रो काम हामी पुरुषलाई गर्न लाउँछन्। कुनै चाडबाड आओस्, छोरीहरूलाई टिका लगाएर पैसा दिनुपर्छ पैसा, तर हामी छोराहरूले टिका लगाउँदा उल्टो पैसा दिनुपर्छ। देशभरि नारी सङ्गठनहरू छ, तर के पुरुष सङ्गठनहरू छ? हरेक वर्ष नारी दिवस भनेर मनाइन्छ, तर कहिले हामीले पुरुष दिवस भनेर मनाउनु पाएका छौँ? तिमीहरूको लागि सधैँ तिज, हाम्रो लागि छैन कुनै चिज। बजा ताली। बिचरा पुरुषहरू, ल सक्यो, अब यहाँबाट गइहाल्ने। बद्री तिमी जाऊ ल, कस्तो ज्ञानी छ मेरो बद्री। ढोगाले पनि ढिस, स्वास्नीले पनि ढिस, मेरो जिन्दगी इस। आरतीले तपाईँलाई किस खान दिएन रे? हो त ससुरा बा, ढोकै लगाइदियो। अब झ्याल चढेर किस, झ्याल चढेर जाने रे। जोई साहब, यो डोरी हल्ला नगरी माथि फाल्नुहोस् न। छिटो जोई साहब, अब डोरी बाँध्नुहोस् त। यति चाँडै किन मर्न खोज्नुभएको? कमरमा बाँध्नुहोस् न डोरी। कम्मरमा पो के ससुरा बा, यसपछि अब के गर्ने? तपाईँले मलाई तान्ने र म माथि जाने। ए ससुरा बा, ताने है त, है त, स्याबास स्याबास स्याबास। हातै पोल्यो अनि के गर्नु ससुरा बा? अब तपाईँ त्यहाँ गएर डोरी तान्नुहोस्, म माथि चढ्छु। नै जोय साहब, तपाईँ डोरी तान्नुहोस् तल बसेर, माथि म जान्छु। होइन ससुरा बा, माथि त म नै चढ्छु। म माथि चढ्छु, म माथि चढ्छु के? होइन ससुरा बा, कस्तो नमान्नु भएको? तपाईँ तल बस्नुहोस्, म माथि चढ्छु। ससुरा बा, तपाईँको तौलै बढी छ नि त, हातै गल तान्न सकिन्न कि? तौल मात्रै बढी हो र जोय साहब, मेरो त कुराको पनि तोल बढी छ। ल ससुरा बा, ताने है त। ज्ञानी जय ससुरा बा, ससुरा बा, जय साहब। जय साहब, के गर्नु भएको यो भाउजू? किन हल्ला गरेर चुप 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 चुप? ल के को आवाज आयो? भारी आरतीसँग कुरा गर्न खोजेको, ढोगा लगाएर सुतेकी छ, त्यसैले म झ्यालबाट माथि चढेर कुरा गर्न खोजेको। बरी तिमी पनि जोइन्ट साहबसँग मिलेर मलाई माथि तान्नुहोस् न। अब तानु ल ससुरा बा, हामी तान्छौँ मिलेर। होइन तपाईँहरू माथि चढ्नलाई चाहिँ किन भने? के भन्नु बाबा? नानी, म त तपाईँलाई गुड नाइट भन्न आएको। गुड नाइट भन्न पनि बारदलीबाट? अहिले जान्छु ल। छोरी के जमाना होइन, जय ससुरा भएर पनि के भयो? तपाईँले पाचो भन्यो होइन? फेरि पोल्यो पनि होला है? एकदमै पोल्यो नि ससुरा बा।
हात हेर्नुहोस् त सबै पाछेर हातै खतमै भयो नि ससुरबा। ए साले सर भन किन बोलाइस्? हेर्नुहोस् पत्रीजी, तपाईँ र हाम्रो कुनै पनि दुश्मनी छैन। भए पनि को डराउँछ र? गर्ने हो दुश्मनी? हेर्नुहोस्, म तपाईँसँग मित्रताको हात बढाउन चाहन्छु। जे हुनु भइसक्यो मैले आरतीलाई आफ्नो मनमुटुबाट निकालिदिइसकेँ पत्रीजी। पच्चिस नत्र मैले जानेको थिएँ तेरो मुटु फुटाउन। भन किन बोलाइस्? हेर्नुहोस्, म तपाईँको र आरतीको मिलन गराउन चाहन्छु। डराएछ डराएछ भन, कसरी गराउँछस् हाम्रो मिलन? सुन्नुहोस्, आरतीलाई कलाकारहरू एकदम मनपर्छ, त्यसैले तपाईँ आरतीलाई आफ्नो बनाउन चाहनुहुन्छ भने एकचोटि हिरो बन्नुहोस्। अह हुँदैन, पहिला पनि हिरो बन्ने चक्करमा झन्डै फसेको थिएँ। हेत्तेरी बद्रीजी, त्यस्तो फिल्म होइन नि त, शिव श्रेष्ठ, भुवन केसी, रायस माले जस्तो फिल्म खेल्न पर्यो नि त। तर त्यस्तो फिल्म मलाई कसले खेलाउँछ यार? ल अभिनय गर्न जान्नु पर्यो नि, अभिनय गर्न जाने हो भने त जसले पनि खेलाइहाल्छ नि। असाची तपाईँलाई अभिनय गर्न आउँछ क्या हुँदैन? नो आई कम नो बिकम, आई एम पाँचमा दुई कम, त्यो पनि तिनचोटि फाइल, तर अभिनय गर्नमा त फर्स्ट डिभिजन। ल देखाउनुहोस् त। ल हेर्नुहोस् है त, जस्तै यो फाइट खेल्नुभन्दा अगाडिको अभिनय, जस्तै अब यो गीत गाउनुभन्दा अगाडिको अभिनय, अब जस्तै त्यो हुन्छ नि एउटा त्यो दर्शकहरू त्यो फिल्महरू आउने मान्छेहरूलाई रुँदाखेरिको अभिनय, रुँदाखेरिको अभिनय के हेर्नु है त। ए ए पुत्ता बागमतीमा ठाडो खुट्टा। ल ल ल ल भयो, अब तपाईँलाई गजबै एक्टिङ गर्न आउँदो रहेछ, गजबै गर्नु हुँदो रहेछ। ल भोलिबाट सुटिङ। ल अब तिमीहरू दुईजनाले यो सिन राम्रोसँग पढ्ने अनि राम्रोसँग रिहर्सल गरेर देखाउने है। तर नो आइकम नो बिकम। एकछिन एकछिन खोइदिनुहोस् त, मैले तिम्रो कुरा बुझेँ, तिमीहरू दुईजना मसँग हिँड त। ल यो डायलग बोल त। म तपाईँको बच्चाको आमा बन्नेवाला छु। है, मैले अहिलेसम्म तिमीलाई छुवाकोसम्म छैन, अनि कसरी तिमी मेरो बच्चाको आमा बन्नेवाला भयो? ए बद्रीजी एकचोटि कुरा सुन्नु न, यो फिल्मको डायलग हो क्या, कहाँ साँच्चीको हो, कस्तो कुरा नबुझे? मैले त बुझेकै बिर्सेछु। ल ल ल फेरि एकताल बोल्नु त। ल भन। म तपाईँको बच्चाको आमा बन्नेवाला छु। ए हो र, राम्रै भयो नि त, म पनि तिम्रो बच्चाको बाउ बन्नेवाला भए। अब बढी भयो, जे यहाँ लेखेको छ त्यही बोल्नु पर्छ, अरू बोल्न पाइँदैन, बुझ्नु भयो? बेताली। ल आर्टिस्ट रेडी छ, लाउनुहोस् बद्रीजी यो पेस्टोल, अन्तिममा चलाउनु पर्यो नि। आबुई यो बन्दुक किन दिइरह भने? हेत्तेरी बद्रीजी, यो नक्कली हो कि, केही हुँदैन। ल हेर्नुहोस् केही भयो त, त्यसै डराउनुहुन्छ यार? के पनि भएन त, मैले सबै बुझेँ, अब अब सुरु गरौँ। क्यामेरा रोलिङ एक्सन। बद्री हामी अब कहिले बिहे गर्ने? बेकारको कुरा नगर, भर्खरै मेरो यो सरकै सबैभन्दा ठुलो धनीको छोरीसँग बिहे भएको छ, म तिमीसँग कसरी बिहे गर्न सक्छु? अनि यो पेटको बच्चा? अपरेसन गरेर फ्यालिदेऊ, जति पैसा लाग्छ म बिहे गरौँला। मिस तोके पास, अब म तेरो पोल सबको सामु खोलिदिन्छु। ए त मेरो पोल खोल्ने? मोर्या मान्छे उठ्यो, मोर्या मान्छे एक्सिलेन्ट उठ्यो, एक्सिलेन्ट, धेरै राम्रो गर्यो तिमीले। हो बद्री, भोलिदेखि तिमी यसै समयमा आउने, सुटिङ सुरु हुन्छ। तर एउटा कुरो बद्रीजी, तपाईँ हिरो बन्न लाकुर हो, आरतीलाई चाहिँ नभन्नु नि, सरप्राइज दिनुपर्छ, बुझ्नु भयो नि त? डायर साहब जाउँ हामी। ल जाउँ। ल हेर नि मैले टाटा गरेँ है, भोलि समयमा आउने नि। ल ल ल ल फिल्मको हिरो हुन पाएदेखि आरतीलाई हर खुसी दिने थिएँ, अब फिल्मको हिरो हिरोइनले जस्तै म पनि गीत सम्झिन्छु।
खुशी दिउला म तिमीलाई मायालु हर खुशी दिउला म तिमीलाई मायालु जुनी जुनी सधैं मेरै हुनु है जस्तो सागर सँग गहिराई सधैं जस्तो सागर सँग गहिराई सधैं जस्तो नीत सँग सपनी हुन्छ है जस्तो सागर सँग गहिराई सधैं जस्तो सागर सँग गहिराई सधैं जस्तो नीत सँग सपनी हुन्छ है आजदेखि सुटिङ भनेको होइन खै त गई पनि छैन एकछिन पखन आइहाल्छ नि पुष्कर हिजोको डायलगमा एउटा डायलग त साँच्चै हामीलाई मिल्ने थियो नि म तिम्रो बच्चाको आमा बन्नेवाला छु नि मतलब तिम्रो बच्चा मेरो पेटमा हुर्किरहेको छ नि यो त तिमीले साह्रै खुसी कुरा सुनायौ नि मैले तिमीलाई केही उपहार त दिनै पर्ला जस्तो छ उपहार के उपहार दिन्छौ मृत्यु आजदेखि फिल्म खिच्ने भन्थे कता गए त तिनीहरू हिरोनी ए हिरोनी युआर अन्डर अरेस्ट म तिमीसँग कसरी बिहे गर्न सक्छु अनि यो पेटको बच्चा अपरेसन गरेर थाल्देऊ जति पैसा लाग्छ म बेहोर्नुला प्लिज तोके बास अब म तेरो पोल सबको सामु खोलिदिन्छु ए त मेरो पोल खोल्ने ल भन्नुहोस् अब यो हामीले हेरिसकेपछि बद्रीलाई कसरी छान्ने सर यो त सब नाटक हो यो त हामीले अभिनय मात्र गरेका हौ ए मान्छे मार्नु तपाईँको लागि अभिनय हो हेर्नुहोस् प्रतापजी हामीसँग बद्री विरुद्ध धेरै प्रमाणहरू छन् हामीले बद्रीकै फिङ्गरप्रिन्ट्स भएको हतियारसहित उसलाई पक्राउ गरेका थियौँ
हामीलाई विश्वास छ जवाई साहब तपाईँ निर्दोष हुनुहुन्छ भनेर। हामी अहिले गएर मन्त्रीज्यूलाई पनि भेट्छौँ। तपाईँ धेरै चिन्ता नलिनुहोस्। हेर्नुहोस् प्रतापजी, कुनै पनि अपराधीलाई साथ दिनु भनेको आफै अपराधी बन्नु हो भन्ने मान्यता राख्ने व्यक्ति म। त्यसैले यो केसमा म तपाईँलाई कुनै मद्दत गर्न सक्दिनँ। मन्त्रीज्यू, मैले धेरै नै आशा लिएर आएको छु हजुरको। त्यसमाथि बद्री अपराधी पनि होइन मन्त्रीज्यू। हेर्नुहोस्, उहाँलाई कसैले फसाउन खोजेको हो। सबै कुराको निर्णय गर्ने त अदालत छँदैछ नि, अदालतको फैसलालाई पर्खनुहोस् तपाईँहरू। वकिलको बस घटनास्थलमा भेटिएको दसी प्रमाण अनि भिडियो टेपको आधारमा यो साबित हुन्छ कि मृतक रश्मि खड्काको हत्या अभियुक्त बद्री बस्नेतले नै गरेको हो। त्यसैले मुलुकी ऐन ज्यान सम्बन्धी महलको दफा 13 उपदफा 1 बमोजिम निजलाई सर्वस्व सहित जन्मकैदको सजाय दिने फैसला यो अदालतले गरेको छ। यो चाहिँ त्यो बद्री जेल गया उपलक्ष्यमा पार्टी हो, बुझ्यौ त? वाह छोरी वाह, तिम्रो लोग्ने बिना कसुरको जेलमा सजाय भोगिरहेको छ र तिमी चाहिँ यहाँ इन्जोय गर्दैछौ, लाज लाग्यो मलाई। ड्याड, ऊ मेरो लोग्ने कहाँ हो र? फेरि अपराध गरेपछि त सजाय भोग्नै पर्यो नि, के कसो ड्याड? यही समस्या त भइरहेको छ आजभोलि हाम्रो देशमा। अपराधीहरू रमाइलो गरेर बाहिर बसिरहेको छ र बिचरा निर्दोषहरू बिना कसुरको सजाय भोगिरहेको छ। तर आरती, सत्य डग्दैन, झुटो कहिले टिक्दैन। बद्री निर्दोष छ भन्ने कुरा कुनै न कुनै दिन अवश्य खुल्नेछ। जेलमा त्यो जन्म कैदको सजाय काटेर बुढो भएर निक्लेपछि ठिक छ छोरी, आज तिमी यसको लैलैमा लागेर हाँसिरहेको छौ, तर एक दिन यसैको कारणले तिमी रुनेछौ र त्यो दिन तिम्रो आँसु पुछ्नलाई कोही पनि हुनेवाला छैन। जोई साहब, तपाईँले गाउँमा कुखुरा खसी बोका चोरेर भाग्दाखेरि तपाईँलाई कसैले समात्न सक्थ्यो? अनि के हेरेर बस्नु भएको, जेल फोडेर भाग्न सक्नुहुन्न? तपाईँले यो जेल फोडेर भाग्नुहोस्, कसैको बाउले केही खेच्न सक्दैन, बुझ्नुभयो? यसरी जेलमा बसेर आफूले आफैलाई निर्दोष साबित गर्न सक्नुहुन्न, त्यसैले यहाँबाट बाहिर निस्किने व्यवस्था मिलाउनुहोस्। कसरी भाग्ने भन्ने कुरा सायद हामीले तपाईँलाई सिकाइरहनु पर्दैन होला। जेलमा राम्रोसँग बस्नु छ भने मेरो सेवा गर, मेरो आइज, मेरो खुट्टा मिच। साले बिना भिड अनि बिना पितको कराई म यहाँ कसैको गुलामी गर्न आएको होइन, बुझिस साले डाइनोसोरको नाजायज सन्तान। त मसँग मुखमुख लाग्छस्, त मेरो हातबाट बच्न सक्दैन। नो आई कम नो बिकम आई एम 5x2 त्यो पनि 3 फाइल, तर त जस्तोसँग भिन्न र त जस्तोलाई धुलो चटाउनमा त फर्स्ट डिभिजन। Yeah.
यो साले डाइनोसोरलाई भुइँबाट हानेर भएन, अब यसलाई म उडी उडी हान्छु। देखिस कस्तो उड्छु म, अब अझ हेर। बल्ल ढल्यो साला, यसलाई भन्छ भ्यागुते किक, अब हेर फट्याङ्ग्रे किक। अब खान्छस् तैँले घोडा किक। अब यसलाई म कुन तरिकाले हान्छु त, अब यसलाई म बिरालो हनाइहाल्छु। सबैको झगडा, सबैको फाइट, सालेहरू सबैको बानी बेहोरा हेरे ठ्याक्कै कैदीको जस्तो। ए तिमी जेल पर्नुको कारण यस्तो पो हो? अनि तपाईँ यहाँ कसरी, के आरोपमा जेल पर्नु भयो? म यहाँ हत्याको आरोप पाएँ। हत्या? अनि म एउटा गरिब टुरो मान्छे हुँ, मेरो बाल्यकाल हरूले फालेको चुटो खाँदै प्लास्टिक टिप्दै फोहोरमा सुतेर बित्यो। जब म ठुलो हुँदै गएँ, साथी सङ्गतले गर्दा हरेक नराम्रो काममा हात हाल्दै गएँ। कुनै समयमा यो सहरकै दादाहरू मध्येमा मेरो नाम अग्रपन्तीमा आउँथ्यो, तर प्रेमले सबैले बदल्दो रहेछ, मलाई पनि बदलिदियो। मेरो एउटा केटीसँग प्रेम बस्न गयो अनि मैले सबै नराम्रो काम छोड्ने निश्चय गरेँ। हामीले बिहे पनि गर्यौँ। बिहे गरेपछि मलाई उनीप्रतिको जिम्मेवारी अझै महसुस हुन थाल्यो, तर साथमा काम थिएन। मैले सबैजनासँग ऋण लिएर अरब जाने निर्णय गरेँ। मलाई अहिले पनि याद छ एयरपोर्टको त्यो दिन, मेरी श्रीमती मसँग छुट्टिनु पर्दा कति रोएकी थिइन्। उनले त मलाई जान दिन तयारी भएकी थिइनन्, बल्ल बल्ल सम्झाएर गएँ। उसले गहभरि हाँसु पारेर मलाई बिदा गरेकी थिइन्। म अरब पुगेर त्यहाँको प्रचण्ड गर्मीमा तीन रात मेहनत मजदुरी गरेर यहाँ पैसा पठाउन थाले। यसरी समय बित्दै गयो, म गएको पनि चार वर्ष बितिसकेको थियो। अनि एक दिन पहिले आफ्नै श्रीमतीलाई सरप्राइज दिने उद्देश्यले अकस्मात नेपाल फर्के। जब म खुसी हुँदै घर पुगे, मेरो त होस हवासै उड्यो।
मलाई त्यति धेरै माया गर्ने मेरी श्रीमती अर्कै केटासँग सुतिरहेकी थिए। मैले 4 वर्षसम्म मेहनत गरेर कमाएर पठाएको पैसा सबै त्यही केटालाई खुवाएर सकिसकेकी रहेछी। आकाश चर्केर खसे जस्तो लाग्यो, धरती बासियो जस्तो लाग्यो, अनि मैले खुकुरी निकालेर दुवैजनालाई एकै चान बनाइदिए। त्यसपछि अदालतले मलाई जन्म कैद सुनायो, तर त्यसमा मलाई कुनै पनि पछुतो छैन। किन सिरियस भएको? यो संसार यस्तै छ, को आफ्नो को बिरानो, छुट्टाउने गाह्रो छ। असाची तिमी यहाँबाट भाग्न खोज्दैछौ हो? हुन त हो, तर सम्भव होला जस्तो छैन। कसरी भाग्ने? यहाँ एउटा विशेष खोर बनाएको छ, कसैले कठोर सजाय दिनु पर्यो भने भोक भोकै 5-5 दिनसम्म त्यहाँ राखिन्छ। यदि तिमी त्यहाँ पुग्न सक्यौ भने भाग्न सम्भव छ। कसरी? मानिलिउ यो त्यो खोर हो, खोरको यो बाथरुम हो, यो बाथरुमको यहाँनिर एउटा कमर छ, यो कमरलाई खन्दै तल जाने हो भने यहाँबाट फोहोर बग्ने मेन ढलमा पुगिन्छ। त्यही ढलको बाटो गरी सिधा जाने हो भने यहाँ विष्णुमतीको छेउमै निस्किन्छ। यो सब कुरा तपाईँलाई कसरी थाहा भयो? मैले यत्रो समय यो जेलमा बिताएको, यति जाब कुरा। अनि तपाईँ आफै किन नभाग्नु भयो त? भागेर नै कहाँ जाने? कुनै छ र यो मेरो दुनियाँमा? तर त्यो खोरमा कसरी पुग्ने भन्ने कुरा तिमी आफै सोच। ओइ, अघि जेल भित्र मान्छे पिने केटाहरू यिनीहरू हुन्? ओ जेलर साहब, तैले मेरो जेल भित्र मान्छे कसरी गोटिस्? साले, तैले म माथि हात उठाउ नि। ओए, यसलाई 5 दिनसम्म विशेष खोरमा भोक भोकै थुन्ने त, त्यसपछि यसको दिमाग ठेगानमा आउँछ। ओए, त चाहिँ के हेरा नि सर? यसले मान्छे कुट्ने आउँदो रहेछ। मान्छे कुट्ने तरिका त अर्कै छ नि। कस्तो तरिका नि? यस्तो तरिका। यसलाई पनि खोला थुन्ने। तपाईँ त भाग्दिन भन्नुहुन्थ्यो, फेरि किन यहाँ आएको त? तिमीलाई नै सहयोग गर्न आएको नि। विशेष खोरमा त आयो, खन्ने केले, हातले कि दाँतले? ओहो, हो त, बर्बादै भयो नि। अब अब केले खन्ने त? बाटोमा आउँदा आउँदै अरू केही त पाइएन, यो ल्याछ, अब यसले नै खन्नुपर्छ, बुझ्यो? खै त, यसैलाई फुटाउन यत्रो समय लागिसक्यो, त्यही पनि फुट्दैन। होइन, यो पहिला पहिलाको हरेक चिज बलियो हुने क्या, अलिक ट्राई गर न। मैले त सकिनँ। फुट्यो फुट्यो फुट्यो। तपाईँ नरिसाएर पो रहेछ, एकताल फेरि रिसाएर हान्नुहोस् त। आउनुहोस् आउनुहोस्, अझ रिसाउनुहोस्, अझ रिसाउनुहोस्, आ फुट्यो फुट्यो फुट्यो, अझ रिसाउनुहोस्, यहाँनिर रिसाउनुहोस्, आ फुट्यो फुट्यो, अझ रिसाउनुहोस्, रिसाउनुहोस्। भन्नुहोस्।
साले हो, अब त तिमीहरुको अकड गयो होला नि त। छैन जेलर साहब। सालेहरुको बोलको त अझै गारेन छ। ए अझै दुई दिन छन् दे। एकदमै भोक लागेर आन्द्रै पटारिसक्यो, के गर्ने हो? यस्तै होला भनेर मैले दुईवटा दुनोट ल्याएको छु, लखाऊ। छ दिन अगाडिको बासी दुनोट खानेर पहिले दिनु पर्दैन। हरेक काम सही समयमा गर्नुपर्छ, बुझ्यौ? लखाउ, खानु भयो? खाऊ, खुवाइदिउँ अर्को। यो त ल्याउनु भयो, आउने बेला चिया पनि ल्याए भए त हुन्थ्यो नि। हे शङ्करजी, तपाईँ त हावा मान्छे रहेछ यार, हावा मान्छे। यत्रो बेर खनिसक्यो, खोइ त बाटो। सुन त, पानीको आवाज आइरहेछ। कहाँ? हामी हाम्रो लक्ष्यको एकदमै नजिक आइपुगिसक्यौँ, बुझ्यौ? हो, छिटो गर। तल पानीको आवाज आ, खनुस् खनुस् छिटो, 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 छिटो। देखे, देखे। खुले, खुले, बाटो खुले, बाटो खुले। कहाँ नाचिरा, छिर्छौ, छिटो आउनु, छिटो छिटो आउनुहोस्। खोइ त छैन त यिनीहरू। ए चौरे, हजुर, टोइलेट गएर हेर त। साहब, जेलर साहब, भित्र त कोही पनि छैन रहेछ, सुरुङ खनेर भागेछ जेलर साहब। धन्यवाद शङ्करजी, तपाईँ नहुनु भएको भए म यो जेलबाट भाग्न सफल हुन्न थिएँ। धन्यवादको केही कुरा छैन, कुनै केही समस्या आयो भने भित्र मनदेखि यो शङ्करलाई पुकार्नु, म हाजिर हुनेछु। हस् त शङ्करजी। ल, ओके, बस। यदि त्यो निज पुष्करसँग आरतीले बिहे गर्ने डिपी नगरिदिएको भए आज हामीले यो दिन देख्नै पर्थेन होला। सबै शिक्षा दीक्षा अङ्ग्रेजीमा दिने, तर ज्वाइँ बुहारी भने नेपाली संस्कारी चाहिने, यो त तपाईँको गल्ती हो नि ससुर बाबा। साप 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 साप, बाहिर पुलिस आइरहेछ साप। यो कुरा सबै चेक गर, त्यसलाई नछोड, कुना कप्चर सबै चेक गर, जा। के भयो इन्सपेक्टर साहब, बुझ्न बुझाउनुहोस्,
भन्नुहोस् त्यो बद्री कहाँ छ? साप चिया ए खानु म चिया खानुस् न खानुस् ए खानु जा कस्तो मिठो छ खानुस् न खादिन भने साप हामीले कुना कुना खोज्यौँ बद्री कहीँ पनि भेटेन प्रतापजी त्यो बद्री पातल मुनि गए पनि हामी त्यसलाई खोजेरै छर्छौँ ओ हिँड्छौँ जोगी साहबलाई पनि के गर्नुहुन्छ के गर्नुहुन्छ पुलिसले समातेको भए के गर्नुहुन्थ्यो धन्दा नमान्नु ससुरबा नो आई कम नो बिकम आई एम पाँचमा दुई कम त्यो पनि तिनचोटि फाइल तर यस्ता मान्छे छगाउनमा त फर्स्ट डिभिजन त्यो केटीको हत्यारा चाहिँ को होला कसरी पत्ता लगाउने होला म त एकदमै कन्फ्युज भइरहेको छु म पनि त्यही कुरा नेपालीमा भइरहेछु यो सब घटना पुष्करले गराएको हो जबसम्म पुष्करले साँचो साँचो कुरा गर्दैन तबसम्म तपाईँ निर्दोष साबित हुन गाह्रो हुन्छ ज्वाइँ साहब अब के गर्ने ड्याड पुष्करको जासुसी ला साले त गाडी चढेर पो गयो त बर्बादै भयो नि म त तिम्रो घन श्याम तिमी मेरो राधा प्यारी हजुर के भयो दुई रुपियाँ पैसा पाऊ न कहाँको दुई रुपियाँ एउटा मान्छेको पछि गरिरहेको थिएँ साले त गाडी चढेर पो गयो अब कसरी भेट्ने होला यो काठमाडौँ सहर हो यहाँ घरिघरि यहाँनिर गाडी जाम हुन्छ यहाँ गाडी पर्खेर बस्नु भन्दा हिँडेर जाँदा गाडी भन्दा छिटो पुगिन्छ ए होइ राम्रो सल्लाह दिनुभयो दुई रुपियाँ होइन बिस रुपियाँ बिस रुपियाँ ससुराबाले त पहिल्यै भन्नुहुन्थ्यो यो साले पुष्कर तिमल सिन्हा रन्डो हो भनेर साँच्चै के हो रहेछ भएन स्वास्नीलाई कुरा नलाई छाडिदिनु ड्याडीले त पहिल्यै भन्नुहुन्थ्यो तर मैले त कहिले विश्वासै गरिनँ तिमी त पुष्कर आज पनि बद्रीले फोन गरेर नभनेको भए तिम्रो यो करतुत भने गरी थाहा नै पाउने थिइन आई हेट यु पुष्कर आई हेट यु बद्री आई किल यु बास्टर्ड आई किल यु आज तिमी यसको लेलेमा लागेर हाँसिरहेको छ तर एक दिन यसैको कारणले तिमी रुने छ र त्यो दिन तिम्रो आँसु पुछ्नलाई कोही पनि हुनेवाला छैन बद्री तिमी यहाँबाट गइहाल मलाई एक्लै छाड्देऊ वेयर वेयर गो वाटर देयर देयर गो फिस ठाडो घाटीलाई क्वार्टर किन गर्छौ रिस व्हाट सिसी प्वाट आरती तिमी आफूलाई किन एक्लो सोच्छौ तिम्रो लागि हामी छौ नि पुलिस Hey! No I come, no B come, I am 5 ma 2 come. Kyo bani 3 choti file. Tara bhagna ma ta first division. Hey, Dawid!
नमस्ते साहब, सलाम साहब। ओ के हो त्यो? खै का खै को ए सोते छै माइकल हो मेरो नाम, तस्करी हो मेरो काम। जैक्सन भन्छन् मलाई, यमलोक पुर्याउँछु तलाई। पख, तिमीहरूको एक एक पोल खोलेर जनताको सामु उदाङ्गो पारेरै छाड्छु म। तिमीहरूलाई संरक्षण दिने मान्छे को हो त्यो पनि मैले राम्ररी थाहा पाइसकेँ। त्यही घुसिया मन्त्री नारायण केसी होइन? ठीक भनिस् पत्रकार, म नै त्यो मान्छे हुँ जसले माइकल ज्याक्सनलाई संरक्षण दिएको छ। भन्नुहोस् मन्त्रीज्यू, आज यहाँ कसरी पाल्नुभयो? चुनाव नजिक आइसक्यो र पार्टीले मलाई राजधानीबाट चुनाव लड्नको लागि टिकट दिएको छ र यहाँबाट चुनाव जित्न नेवार समुदायको भोट पाउनु अति आवश्यक छ र मेरो नेवार समुदायबीच इमेज त्यति राम्रो छैन। भन्नुहोस् मन्त्रीज्यू, अब के गर्नु पर्यो? बाहुन छेत्री र नेवार समुदाय बीच दङ्गा भड्काउने। तर कसरी हुन सक्छ यो? उनीहरू सबै त मिलेर बसेका छन्। तिमीहरू क्षेत्री समाजका मानिस बनेर नेवार समुदायका मानिसलाई ल्याएर राख, त्यसपछि म क्षेत्री समाजका मानिसहरूले नेवार समुदायका मानिसहरूको हत्या गरे भनेर लाइभ प्रेस कन्फरेन्स गर्छु। त्यसपछि क्षेत्री समाज र नेवार समुदाय बीच दङ्गा भड्कन्छ अनि म नेवार समुदायको हिमायती भएर अगाडि आउँछु। बाहुन छेत्रीहरूको भोट त हाम्रो पार्टीलाई पहिलेदेखि आइराखेकै हो, त्यसपछि नेवार समुदायको भोट पनि मलाई आउनेछ र मेरो जित निश्चित हुनेछ। जाबो एउटा कुर्सीको लागि यत्रो राजनीति, यस्तै नेताहरूले गर्दाखेरि हाम्रो देश बिग्रदै गएको हो। पख, तिमीहरूको पिलान सिलान तहस नहस नपारी कहाँ छोड्छु र? ए, त्यसले हाम्रो कुरा सुने जस्तो छ, जा समा त्यसलाई। आइज केटा। तेरो कारणले गर्दा आज बर्बाद भएछु, अब म तँलाई छोड्दिन।
मलाई एक्लै छु भन्ने सोचे? मेरो मात्र मान्छे छैन र, ए म त खतरनाक मान्छे हुँ भाइ, मनि टन्ने मान्छे भए मान्छे हुँ, खतरनाक मान्छे हुँ म। माइकल, यसले त ग्याङ ल्याए जस्तो छ। हो र, हतार हतारमा हतियार ल्याउने विषय छ, के गर्ने नि, भाग्ने अब, खतरनाक मान्छे हुँ म। सूर्य, यसले त पुलिस पनि ल्याएछ, भागौँ। माइकल, बेकारमा भएको हामीलाई लखेटेकै होइन रहेछ। आरती, जमिन आइज केटा, आइज आइज। तेरो साथी कहाँ छ? को साथी? को साथी? तँ मेरो साथी होइन साला, झुटो बोल्छस्। भन् तेरो साथी कहाँ छ? साथी कहाँ छ? भन् तँ मेरो साथी होइन, तँ मेरो दुश्मन हो। तँ बद्री हो र तँ बद्री जुन हत्याको आरोपमा जेल गएको थियो त्यो हत्या मैले गरेको थिएँ। पुष्कर, तिमी यतिसम्म गिन सक्ला भन्ने मैले सोचेको थिइन। साला, तिमीहरू दुईजना मिलेर के नाटक गर्दैछ? यो एजेक्सन सिधै दे, यहीँ सिधै दे। पख्नुस्। यिनीहरूलाई नमार्नुहोस्, म आएँ, मलाई जे गरे पनि हुन्छ, तर पुष्कर र आरतीलाई छोडिदिनुहोस्। उनीहरूको बदलामा तपाईँहरू मलाई मार्न सक्नुहुन्छ। मर्न त तिमीहरू सबै मर्छौ। जसले हाम्रो राज थाहा पाउँछ त्यसले यो दुनियाँमा बाँच्न पाउँदैन। माइकल, ज्याक्सन, यिनीहरूलाई पछि ठिक पारौँला, पहिला हामी हाम्रो काम सिद्ध्याउनेतिर लागौँ। भोलि नेवार समुदायका केही मान्छेहरू पिकनिक जाँदैछन् र त्यो पिकनिक जाने बस तिमीहरूले गएर किडन्याप गर्ने। जो मान्छेलाई मैले मार्न खोजेको थिएँ, जसलाई मैले फसाउन खोजेको थिएँ, आज उसैले मेरो ज्यान जोगायो। भद्रीजी, जुन हत्याको आरोपमा तपाईँ फस्नु भएको छ नि, त्यो हत्या मैले गरेको हो, मलाई माफ गर्नुहोस् भद्रीजी। साले डुङ्ग्रे मुसा, मलाई त पहिल्यैसँग लागेको थियो, अहिले मेरो हात खुल्ला भएको भए तेरो गालामा चलाङ चलाङ हान्दै माफी दिन्थे, बुझिस्? अब तपाईँ चिन्ता नलिनुहोस् भद्रीजी, प्रहरी चौकी अदालत सबै ठाउँमा गएर म सत्य कुरा भन्छु, तपाईँलाई केही पनि हुँदैन। भद्री, मलाई पनि माफ गरिदेऊ, मैले तिमीलाई धेरै दुःख दिएँ। हो त, तिमीले गर्दा त आज यो सब भइरहेको छ नि। आरती, मलाई पनि माफ गरिदेऊ ल, मैले तिमीलाई भन्दा बढी तिम्रो सम्पत्तिलाई माया गरेको थिएँ, तिमीलाई त्यो माया भद्रीले पो गर्छ। देख्यौ, यसलाई समय थाहा रहेछ। मन्त्रीज्यू, काम सक्सेस भयो, अब यी तिनजनालाई के गरौँ त?
ए मर्ना तयार हो तिमहरू। हे भगवान, हामीलाई बचाएर ताली खाने मान्छे कोही छैन भने लौन पठाइदेऊ। बजिहाल्यो नि ताली। बब, I love you, बब। बब, को बब? तिम्रो नाम बद्री बस्नेत होइन? हो। माया गरेर छोटकरीमा बब भनेको नि। आथा। आथा? किन आथा? पोल्यो तिमीलाई? छैन, मलाई त शीतल भयो। तिम्रो नाम आरती थापा, मैले पनि माया गरेर छोटकरीमा आथा भनेको नि त। खोल्नु शङ्करजी, खोल्नुहोस्, म नि एक दुई लाख ठोकिहालु। के रे, तिमीले हत्या गरेको रे? मिस्टर पुष्कर, तिमीले एउटा निर्दोष मानिसलाई फसाएको र हत्याहरूको आरोपमा तिमीलाई कडाभन्दा कडा सजाय हुनेछ। म जुनसुकै सजाय पनि भोग्न तयार छु इन्सपेक्टर साहब। बद्री निर्दोष छ। सर, सर, पिकनिक जानु लागेको नेवार समुदायको एउटा बस क्षेत्रीय समाजका मान्छेले किडन्याप गरे सर। सर, यो सब झुटो हो, यो सब चाल मन्त्री नारायण केसीको हो। उसले चुनाव जित्नको लागि क्षेत्रीहरू र नेवारहरू बीच दङ्गा फसाद मचाउन खोजिरहेको छ। के भन्दै हुनुहुन्छ? उहाँ जस्तो इज्जतदार र समाजसेवी मान्छेमाथि तपाईँ आरोप लगाउँदै हुनुहुन्छ? सर, तपाईँलाई विश्वास लाग्दैन भने एकछिन पख्नुहोस्, मैले त्यो सब कुरा टेलिफोनमा खिचेर राखेको छु। ला, टेलिफोन नै छैन त, कहाँ गयो? कतै त्यही अयो ठाउँमा त खसेन? पक्कै ती खसेको हुनुपर्छ। अब के गर्ने त? सर, तपाईँहरू गएर नेवार समुदायका मान्छेहरूलाई बचाउनुहोस्। उनीहरूलाई हात्तीवनको जङ्गलमा राखिएको छ। म गएर त्यो टेलिफोन लिएर आउँछु। तर पत्री, तिमीलाई केही भइहाल्यो भने म के गर्ने? हँ, के भन्यो? ए शङ्करजी, लौ न, म मात्र सुत्री भनेको त यो पनि सुत्री छे। यति खुसी, यति धेरै धेरै खुसी, यति धेरै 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 खुसी। ए ससुरबा, हेर्नु न, आरती साह्रै सुत्री छे, उसले पनि मेरो पिर गर्न थालिछ। लौ न शङ्करजी, उसले पनि मेरो पिर गर्न थाल्यो। तर आरती, चिन्ता नगर, मलाई केही हुँदैन, म जान्छु, त्यसपछि आइहाल्छु, बुझ्यौ ससुरबा? यति धेरै खुसी भाउजू, यति धेरै खुसी। ए, यो पुस्कर लगेर लकअप माल। र मिस्टर शङ्कर, तपाईँ पनि जेलबाट भाग्नु भएकोले म तपाईँलाई पनि गिरफ्तार गर्छु। अवश्य गर्नुहोस्। तर इन्सपेक्टर साहब, मलाई केही समय चाहिन्छ। सबै जातको साझा फुलबारी जस्तो हाम्रो देशमा साम्प्रदायिक दङ्गा पट्काउन खोज्ने भ्रष्ट मन्त्रीहरूको कुनेतलाई म असफल बनाउन चाहन्छु। हो सर, आफूले गरेको पापको प्रायश्चित म पनि गर्न चाहन्छु। मलाई पनि एउटा मौका दिनुहोस् सर। तिनीहरू भागुन्जेल के हेरेर बसेको तिमीहरू? हालु, हाय, के छ मन्त्रीजी? अनि के छ माइकलालजी? ठिक छ होइन त जक्सनजी? हेर्नु न मन्त्रीजी, एउटा मान्छे आयो अनि हामी सबैलाई भगाएर लग्यो, तर आफू त इमान्दार मान्छे फेरि फर्केर आए। म जस्तो इमान्दार मान्छे कोही छ नि यहाँ? भयङ्कर इमान्दार मान्छे हुँ नि म त, साँच्चै इमान्दार मान्छे हुँ म।
केटा बाँध मलाई। ए तिमीहरू यहाँबाट भाग्यौ चाहिँ कसरी? एकछिन मन्त्रीज्यू, त्यो त अब गरेर देखाउनु पर्छ। त्यो मान्छे आयो हेर्नुहोस् है, अनि त्यसपछि यो मान्छेलाई यसरी मान्यो, अनि त्यसपछि यसलाई मान्यो, अनि त्यसपछि अनि त्यसपछि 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 मान्यो, त्यसपछि ड्याम मान्यो, तँ आइजो तँ आइजो तँ आइजो, त्यसपछि यसलाई ड्याम मान्यो, तँ आइजो तँ आइजो, यसलाई पनि ड्याम मान्यो, अनि त्यसपछि यो तामिल फिल्मको हिरो जस्तो मान्छेको पेटमा मान्यो, नकली सलमान खानलाई क्वाइ भुत्लायो, यसरी भुत्लाएको चाहिँ थिएन है, ए भुत्लाएको थिएन है, साँच्चै यसरी ड्याममा पेटमा यस्तो दुखाइ जस्तो गर्नु त दुखाइ गर, यसरी नै यसरी हाना थियो, त्यसपछि त्यसपछि यसरी भयो। हो आउँदैन त यो कहाँ आउँछ माइकल मन्त्रीज्यू, त्यो फेरि फुर्र भए जस्तो छ। माइकल ज्याक्सन जाउँ, गएर हामीले अपहरण गरेका त्यो नेवार समुदायलाई खतम गरिदिउँ, नत्र त्यो चण्डाल बद्रीले हाम्रो सारा प्लान चौपट पार्छ। यो टेलिफोन पछि बुझाए पनि हुन्छ, पहिला नेवार समुदायका मान्छेलाई गएर बचाउँछु। बन्द गर यो टर्चर, किन उहाँहरूलाई यसरी दुःख दिइरहेको? बिचरा आनन्दसँग सिधै मारिदिए त भइहाल्यो नि। नेवार दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले मलाई मार्नु त मन छैन, तर के गर्नु, मेरो आफ्नो कुर्सी जोगिहाल्छ कि भनेर म तपाईँहरूको बलि चढाउँदैछु, मलाई माफ गर्नुहोस् है। ए मन्त्री, तैँले जतिसुकै कोसिस गरे पनि हामी नेपाली दाजुभाइ बीच फुट ल्याउन सक्दैनौ, किनभने हामी सबै नेपाली दाजुभाइ हो। हाम्रो देश नेपाल 4036 वर्णको फुलबारी हो, यो फुलबारीलाई उजार पार्न सक्दैनस् तैले। हिमाल पहाड तराई कोही छैन यहाँ पराई, हामी सब नेपाली एक आपसमा भाइ भाइ। नो आइकम नो बिकम आई एम पाँचमा दुई कम, त्यो पनि चोटी भयो तर मान्छे खुट्टामा डिभिजन। धेरै नउफ्री अब, नत्र पहिले यिनीहरूलाई सिध्याइदिन्छु। तँ जस्तो नेताले हाम्रो देश त सिध्याउन लागिसक्यो, हामी जनता त के हो र? ठोक यो फेवरालाई। तयार हो अब मर्नु। फेरि ताली खाना आउनु भयो नि त। म मात्र होइन, अरू पनि आउँदैछन् ताली खाना। ओ आमा, यिनीहरू त सबै भान्सै उठाएर आयो कि क्या हो? जय साहब पाए!
वाह ससुरबा वाह, क्या उड़े रही थे? ओहो साले झारले तो उड़न भी जाने रहे यार। ल आज तो पुलिस पनि समयमै आइपुग्यो। वाह मेरो स्वास्नी आयो, मेरो स्वास्नी पनि आयो। हरेक फिल्ममा भिलेनको ग्याङ बढी हुन्छ हिरोको कम, तर यहाँ त भिलेनको भन्दा हिरोको ग्याङ पो बढी छ बा। केटा हो म तिमीहरूलाई एउटा चिज देखाउँछु। के आइजो न आइजो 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 उ त्यहाँ हेर त एउटा केटाले केटीलाई दिन लाइरहेछ। के दिन लाएको के हुनु नि फुल फुल उ त्यहाँ हेर त का खोइ ल किसै खाइदियो नि त्यो पनि ओठमै उ त्यहाँ हेर उते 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 कहाँ उ त्यहाँ हेर त उते हेर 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 उ त्यहाँ खोइ मरे नि खाना पाएको छैन।
तेरो खेल खत्तम भयो मन्त्री। ए त गलत भन्दै छस्। गलत त त भन्दै छस्। ज्याक्सन छ उञ्जेल, माइकल कहिले गलत हुँदैन। तेरो बाउ हुँदै यो के हो त? होइन, यो त चुनावमा भोट हाल्नु बसेर लाइन जस्तो भयो। ए ए, लास्टमा कसले जित्यो? हामीले जित्यौँ मन्त्रीज्यू, हामीले जित्यौँ। भुत्रो जितिस, म छैन बाँकी, मेन हिरोलाई बिर्सने साले। इन्सपेक्टर साहब, लाउनुहोस् यो टेलिफोन, यिनीहरू सबैको सक्कली अनुहार मैले यसमा खिचेको छु, लाउनुहोस्। तेरी माचिनी चियापत्ती हो, अब जाउँ सबैजना मामा घरतिर। माइकल ज्याक्सन गयो अब मेरो कुर्सी। कुर्सी मात्र होइन, सबै नेपाली मिलेर एकजुट भएर ओर्ले भने त जस्तो प्रष्ट अवसरवादी नेताको अझ के जान्छ हेर्दै जा। उठ मन्त्री, हिँड आफ्नो ठेगानमा। कहाँ? पार्टी कार्यालय? ए डाकु ग्रुपहरूले आफ्नो हतियार फ्याल्ने, फ्याल, अब हिँड। लेफ्ट राइट, लेफ्ट हिँड। किन ठुस्केको? के भयो? आफू त बिग्रे मान्छे, सबैले त साह्रै बिग्रिस नि बद्री भन्छन्। त्यो त पहिलेको कुरा, अब त तिमी सुध्रिसक्यो। भने मिलेन, मिल्दै मिलेन। के भन्ने त? बल्ल बुझे, त साह्रै सप्रिस नि बद्री। हो है, बल्ल मेरो मनको इच्छा पुरा भयो। यसो हामी अब हामी सुहागरात मनाउने होइन त? मनमा चाहिँ गदगद, मुखले चाहिँ धर। नो आई कम, नो बिकम, आई एम पाँचमा दुई कम, त्यो पनि तिनचोटि फाइल। तर सुहागरात मनाउनमा चाहिँ, सुहागरात मनाउनमा त जनै फाइल, जिरो, आलु। तर चिट चोरेर भए पनि फर्स्ट डिभिजन त नल्याइ छोड्दिन।